पढ़ाईको प्रेसर र होमसिकनेसले गर्दा परदेशमा मन उदास उदास थियो। साथीहरू सबै व्यस्त थिए, साथ दिने कोही फेला परेन। रिफ्रेशमेन्टका लागि एक्लै निस्केँ ओस्लो र जर्मनीको किल बीचको दुई दिने क्रुज यात्रामा। पहिलो क्रुज यात्रा, मनमा कुतूहल थियो। मेनगेटबाट जहाज चढेर म डेक चारमा गएँ। एकापट्टि म्युजिकल लाउन्ज थियो, अर्कापट्टि रेस्टुरेन्ट र सपिङ सेन्टर, एउटा कुनापट्टि ग्रान्ड बफे अनि अर्कातिर स्पा। पछाडि बच्चाहरूका लागि भिडियो गेम खेल्ने ठाउँ। गोरा केटाकेटी अभिभावकका साथ ओहोरदोहोर गरिरहेका देखिन्थे। डेक पाँच छ सातमा सुत्ने क्याबिन थिए। लिफ्ट चढेर डेक छमा रहेको कोठामा गएर सामान थन्काएँ र डेक चारमा फर्केँ। त्यहाँ मेन गेटमा मानिस हात हातमा सपिङ ब्याग लिएर ओहोरदोहोर गरिरहेका थिए। एक फन्को मारिसकेपछि कफीको तलतल लाग्यो। म धेरै नै कफी प्रेमी र इन्सुम्यानियक भइरहेको थिएँ। चिरी अब्जर्भेसन लाउन्जमा मेनु पल्टाएँ, कफी 35 क्रोनर मगाएँ। अब्जर्भेसन लाउन्ज ठूलै रेस्टुरेन्ट थियो, समुद्र प्रष्टै देखिने, निकै रमाइलो। समुद्र हेर्न पनि घाम लागुन्जेल मात्र रमाइलो, रातमा त समुद्र पनि सुते जस्तै लाग्ने। जहाज हिँड्नुभन्दा अगाडि डेकभरि मान्छे छरिएको दृश्य म अब्जर्भेसन लाउन्जबाट देखिरहेको थिएँ। धेरैजसो मान्छे फोटो खिच्नमै तल्लीन देखिन्थे। साँझ झमक्क भइसकेको थियो, जहाज हिँडिसकेको पनि थिएन। मलाई भीड़ मन नपर्ने, अब्जर्भेसन लाउन्जभन्दा डेकको रमाइलो नै चित्ताकर्षक देखिन्थ्यो। जहाज हिँड्न शुरू भएपछि सबै मान्छे भित्र छिरे जाडोले। यही मौका छोपेर म डेकमा निस्केँ। रात परिसकेको थियो, डेकमा निस्केर धुमपान गर्न मन लाग्यो। गोजीबाट नर्वेजियन चुरोट झिकेर सल्काएँ। डेकको अर्को छेउमा 28-30 वर्षको मान्छेले पनि चुरोट खाइरहेको थियो। उसको बायाँ हातमा चुरोट अनि दायाँ हातमा कपडा जस्तो केही थियो। स्मोक गर्दै त्यही मान्छेले हेरिरहे निकै बेर। मान्छे गोरै थियो, अग्लो पनि, साउथ एसियन वर्णको, अँध्यारो समुद्र हेरिरहेको थियो ऊ। म उसको नजिकै गएँ, मलाई देखेन उसले। उसकै अगाडि गएँ, मुसुक्क हाँसेँ। उसले हाँसोको रिप्लाई समेत दिएन। अनौठो लाग्यो, जुनसुकै देशको भए पनि कम्तीमा हाँसोको रिप्लाई त दिन्छन् है। एकपल्ट हाँसी मात्र दिएको भए बरु म उसलाई त्यति विधि वास्ता गर्दिन थिएँ होला। मलाई अब उसैको पछि लाग्न मन लाग्यो। उसँगै कुमजोड्ने गरी साइडमा उभिएँ। म निकै सतर्क थिएँ, आँखा तरेर हेऱ्यो मलाई अनि चुरोट तान्दै अगाडिपट्टि हेरिरह्यो। हाई मैले भने, उसले पनि हाई भन्यो। उसको दाहिने हातमा रुमाल रहेछ, सेतो कलरको। रुमालको बीचमा रातो दाग देखियो। मैले एकोर हेरेको चाल पाएर होला पट्याएर गोजीभित्र उल्यो। आफ्नो नाउँ थर ठेगाना खुलाएर अंग्रेजीमा बोले। ऊ नेपाली नै रहेछ। म नेपाली भन्ने थाहा पाएपछि खुल्न थाल्यो। उसको नाउँ अतीत शर्मा, घर विराटनगर मोरङ, युनिभर्सिटी अफ लाइफ साइन्स ओस्लोमा मास्टर इन इन्टरनेशनल इन्भाइरोमेन्टल स्टडीज पढ्दै रहेछ। उसको परिचय पाइसकेपछि मैले पनि आफ्नो पूर्ण परिचय दिएँ। भने म युनिभर्सिटी अफ भर्जिनमा मास्टर अफ फिलोसफी इन इङ्ग्लिस, उता नेपालमा सानोतिनो लेखक पनि थिएँ। आफूलाई लेखक नबनेको भए पनि हुन्थ्यो होला भन्ने लाग्यो। अंग्रेजीमै लेख्नुहुन्छ कि नेपालीमा? आँखीमा मास्तिर सारेर सोध्यो। दुवैमा, मैले भने, तर मेरो रचना नेपालीमै प्रकाशित छन्। एउटा कथा छ, उत्सुकता देखाउँदै सोध्यो, लेख्नुहुन्छ? वाई नट, मैले भने, यदि कथाले छोयो भने। जति परिचय भयो त्यतिकै आधारमा यति भन्न मलाई करै लाग्यो। मेरो कथा लेखिदिनु भन्नेहरू काठमाडौँमै पनि प्रशस्त भेटिन्थे। कतिका कथा सुनि पनि दिएको थिएँ, लेखे पनि दिएको थिएँ, तर पुग्न पुच्छरका घटना लिएर कथा लेखिदिनु भन्दै आउनेलाई इग्नोर गर्नको हक थिए। हेर्न बाँकी थियो अतीत शर्माको कथा कुन क्याटेगोरीको हो। अनि छोएन भने, यसो भन्दा ऊ हल्का मुस्कुराइरहेको थियो। त्यसरी मुस्कुराउँदा उसको देव्रेगालामा खोपिल्टा परेको देखेँ। छुँदै छैन भने ओरिजिनल कथालाई धेरै नै तोडमोड गरेर बनाउनुपर्छ, मैले भने, काल्पनिक कुरा धेरै थप्नुपर्छ भन्न खोजेको। उसको हातको चुरोट सकिसकेको थियो, उसले चुरोटको बट्टा मतिर बढायो, एउटा चुरोट झिकेर सल्काएँ। अनि कथा छ भन्दै हुनुहुन्थ्यो, कसको कथा, कसको कथा, कस्तो कथा त सुनाउला, धुवा उडाएपछि उसले भन्यो। तर लेख्नु भएन भने? म अवश्य लेख्छु, मैले भने, ओरिजिनललाई कति तोड्नुपर्ने हुन्छ त्यो अहिले भन्न सक्दिनँ। प्रकाशित पनि गर्नुहुन्छ? प्रकाशित होस् भनेर नै लेख्छु नि सबै कथा, मेरो आफ्नै हो, उसले भन्यो, मेरो प्रेम कथा। त्यसो भए त लेखिने चान्स झन् बढ्यो। किन? उसले सोध्यो। मलाई प्रेम कथा असाध्यै मनपर्छ, हल्का हाँस्दै भने। जहाज आफ्नै गतिमा कुदिरहेको थियो, समुद्रबाट बत्तेर आउने चिसो हावाले शरीर काँप्न थालेको थियो, रात पनि छेपिँदै थियो। त्यसो भए आज डिनर पनि मसँगै गर्नुहोला, उसले भन्यो। म एक एक घटना तपाईँलाई सुनाउँछु, रात छर्लङ्गै पनि हुन सक्ला। रात छर्लङ्गै हुन सक्ला सुनेर म थोरै आत्तिएँ। घुम्न आएको मान्छे भोलि दिनभरि सुत्नुपर्ने भयो भने, त्यसमाथि कथा पट्याट लाग्दो रहेछ भने त अर्को आपत। छोटकरीमा सुनाउनुहोस् न, रातै छर्लङ्ग त किन पार्नु पर्यो र? ऊ हाँस्यो, सम्भवतः मेरो मनोदशा बुझ्यो भने। तपाईँको कथा सुन्नुभन्दा अगाडि अतीतजी, मैले भने, मेरो कथाले यतिखेर कफी मागिरहेको छ। जाडोले गर्दा वास्तवमै मलाई कफीको तलतल लागिरहेको थियो। अर्थतमा खर्च गर्ने लोभ लागे पनि कफीमा भने म निकै उदार। हामी डेकबाट अब्जर्भेसन लाउन छिर्यौं। कफी पिउँदै गर्दा उसले सोध्यो, तपाईँलाई कुनै आपत्ति छैन भने कथा भने भरे डिनर गर्ने बेलादेखि शुरू गरौं कि? त्योभन्दा अगाडि चाहिँ मलाई उसले रात ठेल्न खोजेको मन परेन, सोधिहाले। खासै त्यस्तो केही होइन, भरे 9 बजेको फेन्टासी सो हेर्ने कि भनेर। सिपमा साँझ 7 बजे र 9 बजे फेन्टासी सो हुँदो रहेछ,
गीत संगीत नृत्य आइस स्केटिंग डांस के हो के मैले उसको कुरामा सहमति जनाए नर्वेजियन म्युजिकल शो पनि चाखौं फेरि उसको प्रस्तावमा सहमति जनाउने अर्को कारण के थियो भने घड़ी हेर्दा 8 बजिसकेको थियो एकै घण्टा बाँकी थियो शो सुरु हुनलाई ठ्याक्कै 9 बजे हामी छिर्यौं फेन्टासी शो हेर्न हल निकै शानदार थियो विशेष लाइटको इफेक्ट निकै मोहक छिर्दा छिर्दै छेउमा बार थियो भित्र बस्न लागेका थियौं एउटा गोरी आएर के खाने भनेर सोधिआयो हामी नेपाली विद्यार्थीलाई त्यसरी फुर्माइस गर्न कहाँ पुग्थ्यो र एक कप कफी खानलाई त मन कटक्क गर्छ त्यसरी क्रुजमा ड्रिंक नै गर्दा के हविगत होला म्युजिकल शोमा एक घण्टा बिताएपछि हामी निस्क्यौं भोक पनि त डरै लाग्न थालेको थियो फेरि हामी उही अब्जर्भेसन लाउन्जमा गयौं डिनरमा मैले एउटा मिक्स्ड पिज्जा मगाए 120 क्रोनर अर्थात चान्सन 2000 नेपाली रूपियाँ पर्ने उसले भोक ठ्याप्पै नभएको बताएर मसरूम सुप मात्र मगायो डिनर गरिसकेपछि एक एक कप कफी नमगाइरहन सकेनौं पिज्जाले पेट टम्म भइसकेको थियो अनि कफीको प्रत्येक प्यालासँगै शरीरमा एक किसिमको न्यानो र उत्तेजनाको लहर पैदा हुन थाल्यो लाउन्जमा मान्छे आउने जाने क्रम तीव्र थियो ओहोर दोहोरको रमझम हेर्न लायक थियो तर मेरो आकर्षणको केन्द्र उसको कथा थियो उसले चुरोट मेरो हातमा थमाइदियो आफूले पनि एउटा सल्काएर भन्यो लौ अब सुरु गरौं न त मेरो प्रेम कथा घाम लोभी हुने दिन अर्थात मंगिरको अन्तिम साता बानेश्वरको कोलाहल र प्रदूषणयुक्त माहौल पार गरेर करिब 1 घण्टाका कृतिपुरको अर्धहरित घुम्टोमा पुग्छु म आकाश खुल्ला छ वरपर लहरी पिपलका बढी मानका रुख छन् तर तिनमा पात धेरै छैनन् चिसो बतास चलिरहेको छ त्रिभुवन विश्वविद्यालय परिसरमा मेरो पहिलो दिन सायद बुधबारको दिन थियो हाम्रो ओरिएन्टल क्लासको दिन त्रिभुवनमा पहिलो दिन भनेर किट्नु नै पनि उपयुक्त नहुन सक्छ फारम भर्न प्रवेश परीक्षा दिन आदि कामका लागि यसभन्दा अगाडि पनि जानु परेको थियो वातावरण विज्ञान केन्द्रीय विभाग बाहिर काम तापेर बस्ने विद्यार्थी धेरै नै थिए केटीहरूका विभिन्न झुण्ड बाटोले छुट्याएको चौरको दुवै छेउमा थिए सबै गफमा निमग्न अफिस कोठामा गएर ओरिएन्टल क्लास बारे सोधे क्लास 10:30 बजे रहेछ घडी हेरे 10:15 भएको थियो के गर्ने त 15 मिनट बाहिरपट्टि भएका झुण्डतर्फ लागे अपरिचितहरूसँग परिचय गर्दै हिँड्ने मेरो स्वभाव थिएन बाहिर चुपचाप उभिए फर्स्ट इयरको ओरिएन्टेसन क्लास कति बजे हुन्छ होला अपरिचितले सोध्यो 10:30 सुरु हुन्छ अरे उसले मेरो नालीबेली सोध्यो अनि सजिलै उसले मलाई साथी बनाइहाल्यो उसले आफ्नो नाम भन्यो किरण भण्डारी पूर्वेली रहेछ ओखलढुङ्गाको बीएससी अस्कलबाट गरेको किर्तिपुरकै ट्याङ्ला फाटमा बस्ने ओरिएन्टेसन क्लास सुरु हुने बेला भयो झुण्ड झुण्ड भएर बसेका केटाकेटी आफ्ना झुण्डमै कक्षा प्रवेश गरे मेरा आँखा भने केटीहरूको झुण्डतिर केन्द्रित थिए म त सधैँ ब्याक बेन्चर पहिलो बेन्चमा बसेँ किरण पनि सँगै बस्यो पहिलो दिनदेखि नै किरण भण्डारी र म ब्याक बेन्चर भयौं 4-5 जना शिक्षक लहरै क्लासमा छिरे तीमध्ये 2 जनाको कपाल सेत्तै फुलेको थियो अनुहार चाउरी परेको सबैले चस्मा लगाएका थिए तिनीहरूलाई सर नभनेर हजुरबा भन्नु जस्तो 2 जना जवानै थिए एकजना हजुरबा अघि सरेर बोल्न थाले गुड मर्निङ विद्यार्थीको गुड मर्निङको कोरस कक्षाभरि प्रतिध्वनित भयो बुढाले भन्न थाले वेलकम टू द सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल साइन्स माई नेम इज प्रोफेसर डाक्टर रमाकान्त यादव म यस विभागको विभागीय प्रमुख अनि यस विभागको जन्मदाता भने पनि हुन्छ बुढा आफ्नो रुखको आवाज र निरन्तरता दिन लागे तिमीहरू ठूलो उत्साह उमङ्ग र भविष्यको खोजीमा आएका छौ मलाई लाग्छ त्यो सब तिमीहरूले हासिल गर्नेछौ तर तिमीहरूले पनि मलाई र यो विभागलाई पूर्ण सहयोग गर्नुपर्छ त्यसका लागि सबभन्दा आवश्यक छ अनुशासन अन्तिम वाक्य भन्दाखेरि बुढा निकै उत्तेजित देखिए यस्तो लाग्यो मानव उनी अनुशासन तोडे बापत कसैलाई हप्काइरहेछन् खासकुस गरिरहेका विद्यार्थी सतर्क भए एकछिनपछि बुढाले उपस्थित शिक्षकहरूलाई पनि परिचय दिन लगाए ती शिक्षक पनि बुढादेखि त्रस्त थिए र कक्षा छाड्ने बेला बुढाले ठूलो स्वरले भने मलाई लाग्छ तिमीहरूले पढ्ने र पढाउने दुवै वातावरण निर्माण गर्न सहयोग गर्नेछौ बुढा ढोकैमा पुगिसकेका थिए तर फर्के अनि भने मैले अहिलेसम्म कुनै ब्याचबाट पनि कम्प्लेन सुन्नु परेको छैन म आशा गर्छु यो ब्याचबाट पनि मैले कुनै किसिमको कम्प्लेन सुन्नु नपरोस् रमाकान्त यादवको बोली अत्यन्तै रुखो थियो उनी ओरिएन्टेसन क्लासमा हामीलाई स्वागत गर्न आएका थिए कि तर्साउन पत्तो पाउने गाह्रो भयो रमाकान्त यादवकै उमेरका एकजना प्रोफेसर बाहेक बुढासँगै आएका प्रोफेसरहरू बाहिरिए नबाहिरिएको नाउँ थियो भगवान दास मास्के रमाकान्त यादवका अनुसार भगवान दास मास्केले हामीलाई केही बेर उपयुक्त टिप्स दिनेछन् भगवान दास मास्के हाँस्दा आफ्नो कालो अनुहारमा सम्पूर्ण दाँत देखाएर हाँस्थे त्यति बेला उनको कालो अनुहारमा सेता दाँत टलक्कै टल्किन्थे दाँत सम्बन्धी कुनै विज्ञापन खेल्न योग्य व्यक्ति चाहिँ लाग्यो मलाई उनी मास्के भन्दै थिए मैले तिमीहरूलाई इकोलोजी पढाउने हो म लगायत सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल साइन्स अर्थात सीडीईएसको उद्देश्य योग्य र दक्ष वातावरणविद तयार पार्ने हो सर हामीले काम गर्न पाउने क्षेत्र चाहिँ कता हो भगवान दास मास्केको हसमुख स्वभावको फाइदा उठाउँदै केही विद्यार्थी हल्ला गर्न थालिसकेका थिए भगवान दास प्रश्नकर्ता विद्यार्थी नजिकै गए आफ्नो साबिकको हँसाइलाई अझ बढावा दिँदै दाँतसँग गिजा पनि देखाउँदै भन्न लागे हाम्रो काम गर्ने कुनै क्षेत्र छैन क्षेत्र आफै बनाउने हो ताकि हामीले काम होइन कामले हामीलाई खोजोस् हाँसो र हल्ला मिसिएर कक्षाभरि फेजियो
तर भगवान दासले त्यसको पनि प्रतिकार गरेनन्। बरु आफ्नो उत्तरप्रति विद्यार्थीले सन्तोष मानेकाले नाकका पोरा फुलाएर उसै गरी उभिरहे। एक डेढ घण्टामै ओरिएन्टेसन क्लासको औपचारिकता सकियो। भगवान दास मास्केको प्रेजेन्टेसन धेरै नै रोचक भयो। कक्षा भने आइतबारदेखि सञ्चालन हुने भयो। त्यो औपचारिक दिनको अनुभव खासै केही पनि भएन। थप साथी पनि चिनिएन। त्यही किरण भण्डारीमै सीमित भयो परिचयात्मक कार्यक्रम। छुट्टिने बेला ऊ मलाई ट्याङ्ला फाँटतिर जाउँ भन्दै थियो। म उसित पुरै सहज र आत्मीय भइसकेको थिइनँ। फेरि कुनै दिन भनेर टारे। ऊ एजुकेसन विभाग अगाडिको बाटोबाट हात मिलाएर छुट्टियो। म तीन कुनैतिर लुरु लुरु एक्लै। साया साक्य इन्ट्रान्स रिजल्ट हेर्न जाँदा हरियो बोर्डमा नम्बर एकमा देखेको नाम हो यो। देख्ने बित्तिकै मनमनमा दोहोऱ्याएको थिएँ। सीडीएसमा 152 जनाले इन्ट्रान्स दिएकोमा मेरिट लिस्टका आधारमा जम्बा 48 जनाले पढ्न पाएका थिए। मेरो नाम अन्तिमतिर थियो। सायाको नाम सबैभन्दा माथि भएकाले आफ्नो नामभन्दा पहिले उसको नाममा आँखा परिहाल्यो। त्यो दिनदेखि एउटा स्थायी कुतूहले डेरा जमाइरह्यो भित्र। टपरको अनुहार मात्र भए पनि हेर्ने मेरो चाहना। साया साक्य कुनै अनौठो र फरक नाउँ पनि थिएन। तर काउकुती लगाउनु भने छोडेन। म मिठो विचलनमा उद्विग्न रहिरहे। अझ मनमा नै त्यो नाउँलाई एउटा आकृति दिन थाले। दिन जरूरी पनि थियो। मस्तिष्कलाई भुलाउनु थियो। अग्ली गोरी केही चिन्सा आँखा अनि थाइकट कपाल यस्तै यस्तै। ओरिएन्टेसन क्लासको दिन मैले सायालाई चिन्न खोजे। जाँदा जाँदै सीडीएसको चौरमा झुण्ड झुण्ड बसेका प्रत्येक केटीलाई लुकी छिपी हेरे। कक्षामा छिर्ने बेला पनि पहिलाउने कोसिस गरे। क्लासमा पनि अन्तिम बेचमा बसेर आँखा सक्दो च्याति च्याति अगाडि बसेका केटीहरू हेरिरहेको थिए। तर सायाको चिन्न असफल भए। मैले कल्पना गरेको आकृति त्यहाँ उपस्थित कुनै केटीसित मिलेन। न त्यो नाउँको उच्चारण नै त्यस माहौलमा कति भयो। मैले हार खाएँ कमसेकम त्यो दिन। मनभित्रको रहस्यलाई रहस्यमै सीमित राखेर सीडीएसको प्राङ्गणबाट फर्कन विवश थिए। आइतबार क्लास शुरू भयो। 48 विद्यार्थी थिए। 32 केटा 16 केटी। म र किरण भण्डारी ओरिएन्टेसन क्लासमा बसेको पछाडिको बेन्च नै ओगटेर बस्यौं। अरू विद्यार्थी पनि सायद यथास्थानमा बसेका हुँदा हुन्। अगाडि बेन्चदेखि एक एक गर्दै विद्यार्थी संख्या गर्न थाले। पूरै 48 उपस्थित थिए। तीनै 16 केटीभित्र थिए साया साक्य। तर कुन चाहिँ थिए त? पछाडिबाट एक एक केटीलाई निहालिरहेको थिए। एउटा क्लास सकिएपछि अर्को क्लास शुरू हुने बेला एकछिन ग्याप जस्तो हुन्थ्यो। त्यो बेला विद्यार्थी टोयलेट जान्थे। त्यति नै बेला म प्रत्येक केटीलाई हेर्थे। साया को हो चिन्नु थियो। हरेक केटी देख्दा मलाई लाग्न लाग्यो साया साक्य त्यही केटी त होइन। कति मूर्ख म। केटीहरू निधारमा आफ्नो नाम टाँसेर हिँडिरहेका थिए र चिन्न सकौं। तर पनि मलाई त्यस किसिमको मूर्खतापूर्ण काम गरिरहन मन भयो। खेलिरहन मन पर्यो त्यस किसिमको खेल। केटाकेटी बेलामा खेलिने लुकामारी खेलभन्दा कम रोमाञ्चक पनि त थिएन। साया यो हो कि त्यो हो कि भनेर कल्पिन भने छोडिन। केटीहरूले जम्मा 4 बेन्च ओगटेका थिए। अगाडिपट्टिका केटीहरू अलिक भलादमी नै देखिन्थे। 4-5 त मोटो फ्रेम भएको चस्मा पनि लगाएका थिए। हेर्दै पढन्थे। पछाडिका केटीहरू पनि अलिक जिस्किने चल्ने र उत्ताउलिने पनि गर्थे। एउटीले अर्कीलाई प्याठा टाउकोमा आन्थे। पिटाइ खाने पनि कहाँ चुप लाग्थे र फर्काइहाल्थे। बेला बेला खित्का छोडेर हाँस्थे ती। तीमध्ये 2-3 उत्पात सुन्दर थिए। मैले मनमनै कामना गरे साया तिनै मध्ये एक होस्। अगाडि बस्ने केटीहरू पूरै चुपचाप बस्थे। लेक्चर चलिरहेको बेला लाग्थ्यो तिनीहरूको श्वास प्रश्वास अवरुद्ध छ। हाँस्नु तिनका लागि वर्जित थियो चाहिँ पनि लाग्थ्यो। ती स्वभावैले त्यस्तै थिए र रमाकान्त यादवले दिएको चेतावनीका कारण त्यो उनीहरू नै जानुन्। उनीहरूलाई हेर्दै म सोच्दै थिएँ साया साक्य अर्थात इन्ट्रान्स टपर क्लासमा भएमध्ये सबभन्दा पढन्ते विद्यार्थी होली पछाडिका जिस्किरहने छिल्लिरहने बिछटे राम्री मध्ये कसरी हुन सक्ले र फर्स्ट बेन्चमा बस्ने मध्येकै चस्मा लगाउने कुनै एउटी हुनुपर्छ साया। ती केटीहरू कोही पनि राम्रा थिएनन्। एकछिन त चुकचुक आए। प्रतीक्षा गरिरहेको थिएँ कसैले साया भनी कसैलाई बोलाओस्। दोस्रो दिन पनि कसैले बोलाएन न मैले चिन्न नै सकेँ। तेस्रो दिन रमाकान्त यादवको क्लास थियो। हप्तामा 3 क्लास थिए बुढाका। बुढा क्लासमा छिर्ने बित्तिकै अनुशासनको कारवाही गर्न लागे चाहिँ भन्न थाले आजदेखि प्रत्येक क्लास शुरू हुनु अगाडि तिमीहरूको हाजिरी हुनेछ। सबैको हाजिरीको मूल्याङ्कन हुन्छ। इन्टरनेशनल एसेसमेन्टमा एटेन्डेन्सको नम्बर पनि काउन्ट हुन्छ। म चाहन्छु कोही पनि अनुपस्थित नहोस्। सबैजना फर्स्ट बेन्चमा बस्ने पढन्ते केटीहरू चाहिँ श्वास प्रश्वास तथा शरीरको हलचललाई शक्तिले भ्याउन्जेल स्थिर बनाएर बुढाका कुरा सुनिरहेका थिए। रजिस्टर पल्टाएर बुढाले हाजिरी गर्न लागे। सबैको नाउँ बोलाउने क्रममा बुढाले साया साकेको नाउँ पनि अवश्य बोलाउनेछन् भनेर म सतर्क भएँ। मुटुको गति अलिक तेज भयो। सस्पेन्स सिनेमा हेर्दा अन्तिमतिर रहस्य उद्घाटन हुने बेलाका दर्शक चाहिँ ककरियामा। रोल नम्बर 1, रोल नम्बर 2, रोल नम्बर 3 बुढा कराउन थाले। यथा म टुवा परिरहेको थिएँ। त्यो नाउँ सुन्ने मेरा सम्पूर्ण शारीरिक एवं मानसिक तयारी पूरै निष्काम भएका थिए। पहिलो हाजिरी थियो। नाउँले बोलाइदिए भए के जान्थ्यो बुढाको। बुढासँग मलाई त्यस बेला रिस नउठेको होइन। तर बुढा जो आफ्नै रिसका पोका चाहिँ थिए तिनका अगाडि रिसाउनु मेरो लागि फजुल हुन्थ्यो। त्यसपछि त हरेक क्लासमा आउने शिक्षकले पनि हाजिर गर्न थाले र रोल नम्बर बोलाएर। त्यो दिन पनि मैले साया साक्य को हो खुट्याउन सकिनँ। अनि एकछिनपछि फेरि आफैदेखि रिस उठ्यो। त्यो यत्रो सब आफ्नै हटका कारण भइरहेको थियो। व्यर्थ त्यो नाउँप्रति यत्रो विधि उत्सुक नभइदिया भए। न रहस्य रहन्थ्यो न रहस्योद्घाटनको अभिप्सा। धेरै धैर्य गर्नु सिवाय मसित उपाय पनि त थिएन। साया एउटा रहस्य बनेर रहे मेरो लागि।
मलाई लाग्न थाल्यो त्यो रहस्य सजिलै उद्घाटित हुनु हुँदैन, त्यो उद्घाटित हुन विशेष परिस्थिति विशेष माहौल चाहिन्छ। रहस्य पत्ता लगाउने प्यास जो कैयौं दिनदेखि मेरो मनभरि स्थिर भएर बसेको छ त्यो सजिलै नमेटियोस् भन्ने पनि लाग्यो, किनकि प्यास जति लामो भयो त्यो मेटिँदाको आनन्द पनि त्यति नै ज्यादा हुन्छ। म अझै तड्पिन चाहन्थे मिठो तृप्तिका लागि, तर मान्छेको अधैर्यवान स्वभावबाट म पनि अछुतो त कहाँ रहन सक्थेँ र निरन्तर लागिरहे प्यास मेटाउन तृप्तिको मिठासप्रति निरपेक्ष रहँदै। हृदयभरि रहस्य पालेर हिँड्न विवश भए, यद्यपि व्यवस्थाको स्थिति म स्वयंले निर्माण गरेको थिएँ, अनेक विकल्प हुँदाहुँदै त्यही मेरो स्वभाव थियो। जाडो महिना भएकाले घाम ज्यादा तापिन्थ्यो, प्रत्येक कक्षा सकिएपछि अर्को शिक्षक नआउन्जेल कक्षाबाट बाहिरिन्थ्यौं र चौरमा छरिन्थ्यौं। हामी केटाहरू धेरैले एकअर्कालाई चिन्ने भइसकेका थियौं, केटा र केटी दुवैको झुण्डको संख्यामा उल्लेखनीय कमी आएको थियो, केही झुण्ड एकीकरण भएर यस्तो भएको थियो, धेरैले धेरैलाई चिन्न थालिसकेका थिए। यद्यपि केटा र केटी बीचको दूरीमा भने एक इन्च पनि कमी आएको थिएन, तर दुवै पक्ष परिचय साट्न वा मित्रताका लागि लालायित छन् भन्ने चाहिँ स्पष्ट भइसकेको थियो। चौरमा बसिरहेका केटीहरू गफमा मस्त थिए पनि उनीहरू बेला बेला केटाहरू भएतिर पुलुक्कै हेर्थे। दोस्रो बेन्चतिर बस्ने केटीहरू अलिक पछाडि बस्न थालिसकेका थिए, हामीभन्दा ठ्याक्कै दुई बेन्च अगाडि। केटीहरू केही स्टेप पछाडि सरेकोले किरण र म पनि एक स्टेप अगाडि सर्यौं। अब हामी सेकेन्ड लास्ट बेन्चमा, त्यसरी पछाडि सरेका केटीहरू बेला बेला पछाडि बोलिरहने हामीतिर पुलुक पुलुक हेरिरहन्थे। तीनजना केटी हाम्रो भन्दा ठ्याक्कै अघिल्लो बेन्चमा बस्न थालेका थिए। हामी अघिल्लो बेन्चमा सरेका कारण उनीहरूसँग सम्बन्ध बढाउने चाहना नै हो, र सम्भवतः उनीहरू पनि यस्तोमा किरण धेरै नै स्याल केटी भनेपछि हुरुक्कै हुन्थ्यो। छोटो समयमै म किरणका स्वभावसित परिचित थिएँ, उसित बढ्दै गरेको मित्रताबाट उभित्रको पत्र पत्र उक्किँदै जान थाल्यो, तर म भने अन्तर्मुखी स्वभावका कारण ऊ जति उम्किन उक्लिन सकिन। किरण अलिक ठूलै आवाजमा बोल्थ्यो, केही हाँस्ने कुरा भयो भने पनि ऊ अलिक ठूलै आवाजमा हाँस्थ्यो, भलै त्यो कुरा त्यति ठूलो आवाज साथ हाँस्न लागेको हुँदैन थियो। सायद ऊ अगाडि बसेका केटीहरूको ध्यान आफूतिर तान्न त्यसो गर्थ्यो, केटीहरू पनि उसको त्यस किसिमको अस्वाभाविक झैं लाग्ने हाँसो सुनेर पछितिर फर्किहाल्थे। किरण नाकका पुरा फुलाउँदै मतिर हेर्थ्यो, म भने उसको त्यो क्रियाकलाप देखेर अलिक लाज मान्थे। उसलाई हेरेर अगाडि फर्केपछि मसिनो स्वरमा भन्थे, कत्रो हाँसो हौ। यसबाट बुझिन्थ्यो केटीहरू ध्यान दिइरहेछन्। उनीहरू मध्येकै कोही कोही त चाहिने भन्दा बढ्दै अगाडि पछाडि दायाँ बायाँ हेरिरहन्थे। कोही केटीले पल्याक पुलक वरपर हेरेको देखेपछि किरणलाई काम पुगिहाल्थ्यो, ऊ अलिक सुस्त गतिमा हलुका लयका साथ त्यस केटीलाई जिस्काउने हिसाबले भनिदिन्थ्यो, के हो कतातिर हो नजर। केटी पछाडि फर्केर किरणलाई आँखा तरेर हेर्थे, यता किरण फेरि उही पूर्ववत शैलीमा जिस्काइरहेको लयमा पछाडि फर्केर भनिदिन्थ्यो, अबै डर लाग्यो। दुई कक्षा बीचको समयमा धेरै साथी घाम ताप्न बाहिर निस्कन्थे, तर किरण भने अगाडिका केटीहरू उठेर बाहिर नगएसम्म कक्षामै बस्न रुचाउँथ्यो, यसै कारण घाम ताप्ने समयमा पछिल्ला दिनमा केही कमी आउन थालेको थियो। अगाडिका केटीहरू नहिँडेसम्म किरण क्लासमै बसिरहनु रुचाउँथ्यो, म पनि व्यर्थ एक्लै किन उठेर हिँड्थे। यद्यपि किरण बाहेक अरू साथीहरूसित पनि बोलचाल शुरू भइसकेको थियो, उसलाई त्यसरी एक्लै छाडेर हिँड्नु उसित मित्रताको निष्ठा विरूद्धको काम चाहिँ लाग्थ्यो। बरू मनमनी ती केटीहरू चाहिँ उठेर जाउन् भन्ने कामना गरिरहन्थे, तर ती पनि हत्तपत्त उठ्दैनथे, लाग्थ्यो तिनीहरू पनि हामी उठेर जाने प्रतीक्षामा छन्। यसरी धेरै समय हामी घाम ताप्नबाट वञ्चित भयौं, तर एक दिन त अति भयो भन्दै जुरुक्कै उठेर हिँडिदिए। किरण पनि पछि पछि आयो, केही बेरमा ती केटी पनि कमिलाका ताँती चाहिँ आइरहेको चौरनिरको इँठाको बारमा उभिरहँदा मैले देखेँ, रोक्न खोज्दा खोज्दा पनि हाँसो फुत्किहाल्यो। जहाँ चाहिँ हापेर भागेको हुन् कि झैं उसले सोध्यो, क्या यार किन त्यसरी उठेर हिँडेको, हुँदैन खाँदो मैले भने, के फाइदा जाडोमा घुँडा कक्रेन्जेल बसेर, क्या भाउ दिइरहेको थिए। अहिलेसम्म एक शब्द बोल्न सके होइन मैले पनि भन्थेँ, सुरुमै एकैचोटि बोलेर के मजा आओस्, आँखी बन्न चाहँदै किरणले भन्यो, यस्तो सम्बन्ध त बिस्तारै बढाउनु पो मजा छ। उसले थप्यो, प्रेम र जुवा उस्तै हो, फलास खेल्दा एकैचोटि तिनवटै पति देखाइदियो भने मजा हुन्छ, हुन्न नि बिस्तारै एक एक पति देखाउँदै धुकधुकी बढाउँदै खेल्न कति मजा हुन्छ, प्रेम पनि झ्यापझुप गरिहाल्यो भने सकिहाल्यो नि के मजा आओस्। त्यसो भए यो जाडोभरि घाम ताप अनि बिस्तारै गर्मीमा गरौंला प्रेम, भइहाल्छ नि, उसले आफ्नो आवाज साबिकभन्दा ठूलो बनाएर भन्यो, अर्कैले उसिटाइदियो भने नि। म हाँसे मात्र केही बोलिन, उसको कुरा जायज थियो, उसै त कक्षामा 33% मात्र केटी, त्यसमध्ये पनि फर्स्ट बेन्चर पढन्तीहरू केटाहरूलाई हेर्नु पनि पाप हो झैं सोच्ने खालका थिए, त्यहाँमाथि तिनीहरूको सौन्दर्यले सायदै कसैलाई आकर्षित गरोस्, अनि त्यस्तोमा बाँकी रहेका केही राम्रा केटी पट्याउने होड केटाहरूमा रहनु स्वाभाविक होइन। केही बेरपछि उसलाई सोधे, साय साखेलाई चिन्या छ, लो किन नचिन्नु तैँले चिन्या छैन, यसरी भन्यो मानव उसले साय साखेलाई बच्चैदेखि चिन्थ्यो। मेरो दुखदुखी फेरि बढ्यो, मैले हत्तपत्त सोधिहालेँ को हो, सोद्धा सायद म अलि उत्तेजित भएको हुँदो, मेरो दुखदुखी फेरि बढ्यो, म पनि कति होस् छु। केटीहरूप्रति विशेष चासो राख्ने भएकाले उसलाई थाहा हुनु अस्वाभाविक पनि थिएन, तर यतिका दिनसम्म उसलाई केही कुरा भन्न नपाएकोमा त्यतिखेर मलाई अफसोस लागिरहेको थियो। हाम्रो इन्ट्रान्स टपर त हो नि, कुन केटी हो त भने, केटीहरू बसिरहेको चौरतर्फ हेर्दै उसलाई पनि हेर्ने संकेत गरेर सोधे। खै त्यो ठ्याक्कै त मलाई पनि थाहा भएन, उसले मलाई सम्भावनाको खुड्किलोबाट जति छिटो माथि चढाएको थियो त्यति चाँडो झारी पनि दियो, म निराश भएँ। उसले मेरो मुहार पढ्दै भन्यो, नाम सुनेर केटी मन पराएस कि क्या हो, होइन मैले भने, म
मन पराएको छस् भने भन् पत्ता लगाइदिन्छु ठूलो कुरै भएन मैले उसको कुराको जवाफ दिएन मेरो मौन त उसलाई त्यति मन परेन क्यारे आफै बोल्यो क्लासमा म पत्तो लगाइदिन्छु अहिले म हाँसे नपत्याएको के गरी पत्ता लगाउँछस् प्रत्येक केटीलाई सोध्दै हिँडेर अर्को पनि उपाय छ उसले भन्यो तर उपाय भनेन क्लासभित्र गएर बेन्चमा बसेर उसले भन्यो अब हेर्दै जा के गर्छ म बेग्र भएँ अलिकति ठूलो स्वरमा करायो साया हामीभन्दा अगाडि बसेर तिनै केटीले पछाडि फर्केर हेरे तीमध्ये सायाको हो भनेर सोध्ने मन थियो सकिन फेरि मन अन्तर्द्वन्द्वमा फस्यो सम्बन्धित मान्छे एकजना भए पनि ती केटीहरूको स्वभाव बिना कारण पछाडि हेरिरहने भएकाले तीनजनामध्ये साया साके को हो कसरी चिन्ने एउटा ठाउँ थियो सिधै तिनीहरूलाई सोध्ने तिमीहरूमध्ये साया साके को हो भनेर तर त्यसको प्रयोग गर्न सकिएन हामीतिर फर्केर पुलुक्क हेरिसकेपछि तत्कालै तिनीहरूले पनि आफ्नो मुन्टो यथास्थानमा फर्काइसकेका थिए अर्को दिन भगवान दास मास्केको क्लास हुँदै थियो आफ्नो कालो न कालो अनुहारको टिलिक्क सेतो दाँत देखाउँदै घरिघरि हाँस्दै बुढाले पढाइरहेका थिए सबै विद्यार्थी लट्ठिरहेका हिप्पी चाहिँ आफ्नै सुरमा थिए कोही बुढाको कुरा सुनिरहेका थिएनन् कसैलाई बुढाको मतलब नै थिएन र सायद बुढालाई पनि कोही विद्यार्थीको मतलब थिएन घरिघरि केही नयाँ कुरा भन्ने चाहिँ गर्थे अनि विद्यार्थी हाँसुन् कि नहाँसुन् उनी निच्च हाँसेकै हुन्थे म पनि आफ्नै कल्पना काशमा उडिरहेको थिएँ पुङ्न पुच्छरका कुरा सोचेर कक्षा सकियो बुढा हाजिर गरेर बाहिरिए म उनको पछि पछि लागेँ र आफैलाई थाहा भइसकेको कुरा सोध्न थालेँ बुढा उत्तर दिँदै हिँडिरहेर टिचर्स रुममा पुगेर रजिस्टर टेबलमा राखेँ बुढालाई थ्याङ्क यू सर भनेर बुढा कता जान्छन् भने हेरिरहेँ बुढा टोयलेटतिर लस्के टिचर्स रुम खाली थियो उनले टेबलमा छाडेको हाजिर कापी हतार हतार पल्टाएर हेरे सहायकको रोल नम्बर रहेछ 10 गदगद भएँ क्लासरुमतिर गएर अर्को हाजिरको प्रतीक्षा गर्न लागे अर्को क्लास एकजना म्याडमको थियो विद्यार्थीहरू हल्ला गर्दै थिए उसै त म्याडमको सानो आवाज हाजिर नसुनिने नै गरी भयो म आफू बसेको बेन्चबाट उठेर म्याडम उभिएको टेबलतर्फ गएँ म्याडमले रोल नम्बर 10 भनिन् तर कसैले प्रेजेन्ट भनेको आवाज सुनिएन म्याडमले दोहोऱ्याइन् तर कोही बोलेन अनि अरू नम्बर बोलाउन लागिन् मेरो सम्पूर्ण आशा निराशामा बदलियो हल्ला धेरै भएकाले सायद सायाले सुनिन जस्तो लाग्यो कुनै अर्को क्लासमा त साया को हो भनेर पत्तो लाग्ला नि भनेर धैर्यलाई कायम नै राखेँ म्याडमको क्लास सकियो हाफ टाइम भयो सिडी यस पछाडि क्यान्टिन भर्खर भर्खर खुलेको थियो किरण र म त्यहाँ गएर चिया पिउँदै चुरोट उडाउन थाल्यौँ एकैछिनमा हामीभन्दा अगाडिको बेन्चमा बस्ने केटीहरू पनि खाजा खान आए आलु पराठा मगाएर मेरो बस्ने ठाउँ के हेर्दै थिए किरणले हामी अगाडिको खाली कुर्सी देखाउँदै भन्यो यता छ नि बस्ने ठाउँ म भने लाजले भुत्तुकै भएँ केटीहरू मुस्कुराउँदै हामीतिर आए म अभाग भएँ तीनजना केटी निकै राम्रा एउटी अलिक मोटी थिए तैपनि सुन्दरतामा अरू दुईटी भन्दा कति पनि कम थिएन तीनैजना ब्लू जिन्समा थिए मोटी केटीले कालो पछ्यौरी ओढेकी थिए अरू दुईटीले भने स्वेटर लगाएका थिए तिनीहरू बस्दै गर्दा पुनः अर्कोपल्ट हाँसे हामी पनि हाँसिदियौं मोटीले सोधी तिमीहरूको ब्याचलर्स कुन कलेजबाट हामीले बताइदियौं उनीहरू पिकेबाट रहेछन् केही फर्मल कुरा गरिसकेपछि उनीहरूको आलु पराठा टेबलमा आयो प्लेट हामीतिर सारेर खाना आग्रह गरे नाइ भन्दा पनि मानेनन् अलिअलि चुडेर खाइदियौं केही बेरपछि सोधे तिमीहरूको मध्ये रोल नम्बर 10 कसको हो रोल नम्बर 10 हामी तीन मध्येबाट हुनुपर्ने भन्ने छ र त्यही मोटीले भने समूहमा मोटी अलिक चल्ता पूर्जा चाहिँ थिए अरू दुईटी उसको होमा हो मिलाउने खालका मात्र तैपनि हो कि भनेर सोधेको मतिर हेरेर मुसु मुसु हाँसिरहेकी त्यही मोटीलाई हेर्दै भने सोध्दै नहुने कुरा सोधे कि मोटी केही नबोली रहस्यमय हाँसो हाँसी मात्र उसो भए सत्य कुरो नभन्ने आफै अघि सरेर बोले हामी झुट कुरा के नै गरेका छौँ र दुब्ली पाथरी केटीले आफू बेखबर भएको कृत्रिम भाव देखाए यसो भन्दा ऊ पनि हाँसिरहेकी थिए गिज्याउने हाँसो उनीहरू तिनैजना मिलेर मलाई बिरालोले मुसो खेलाइ खेलाइ मार्न लागे चाहिँ गरिरहेका थिए म त के बोल्नु चाहिँ भएँ तर पक्का भएँ सायद तिनीहरू मध्येकै कोही हो त्यसपछि त मलाई ठिकठाक उनीहरूसित आँखा जुदाउन पनि गाह्रो भयो किरण छेउमा नभएको भए म कति नर्भस हुने थिएँ अनुमान पनि गर्न सकिनँ साँच्ची नभन्ने मैले आफूलाई थाम्नै सकिरहेको थिएन फेरि सोधेँ रोल नम्बर पत्ता लगाउनेलाई मान्छे पत्ता लगाउन के गाह्रो र मोटीले भने ठिकै छ मैले लामो सुस्केर ताने पालै पालो तिनैजनाको अनुहार हेरेँ उनीहरू मुसु मुसु हाँसिरहे मात्र किरणले पनि उनीहरूलाई मेरो जिज्ञासा मेटाइदिन आग्रह गर्यो तर उनीहरू हामीसित इत्तरी मात्र रहे एउटी अर्को रिक्वेस्ट गरौं मोटीका आँखा जुदाएर सोधे हुन्छ तिम्रो नम्बर कति हो मेरो नाम थाहा छ उल्टै प्रति प्रश्न गरे उसले छैन नाउँ नै थाहा नभएको मान्छेलाई नम्बर किन चाहियो त्यसो भए पहिला नाउँ नै सोध्छु मुसु मुसु हाँस्दै सोधे के नाउँ हो तिम्रो साया साक्य एकछिन सन्नाटा छायो हाम्रो परिवेशमा म अभाग भएँ के बोल्ने के गर्ने मलाई केही सुझेन मस्तिष्क निष्क्रिय चाहिँ भयो भित्र त्यही नाउँ गुन्जिरह्यो साया साक्य केही बेरपछि मेरो चेतनाले साया साक्यलाई त्यही मोटीको आकृतिमा लगेर टाँच्न थाल्यो केटीहरू खित्का छोडेर हाँस्न थाले म पुरै अनिर्दिष्ट थिएँ के बोल्ने के गर्ने कुहिरोमा अल्मलिएको काग झैं दिशाबिहीन मोटीले हाँसो कम गर्दै भने हेर हेर कस्तो बगान बनाएको अनुहार मलाई झन लाज लाग्यो मेरा गाला रङ्किए उसले फेरि भने तिम्रो हालत हेर्दा एकपल्ट सरी भन्न मन लाग्यो किन मेरो अनुहारमा आएको परिवर्तनले बोलीलाई पनि असर गर्न सक्ला भन्ने अनुमानले फारू गरेर बोल्ने हिसाबमा सोधे म साया साक्य नभएकोमा यसपल्ट ऊ हाँसिन साइडका दुईटी केटी मुसु मुसु हाँसिरहे मेरो नाउँ प्रतीक्षा केसी अलिक सिरियस नै भएर उसले भने मलाई जिस्काएकोमा अफसोस नै मानिरहेको हुँदियो सायद अनि तुरन्तै मन्द मुस्कान फ्याँकेर भने तर
मोबाइल नम्बर दिन्न, राम्रोसित नचिनी केटा मान्छेले केटी मान्छेले आफ्नो मोबाइल नम्बर अरूलाई दिँदैनन्। मैले त रोल नम्बर पो सोधेको थिएँ। यसपालि मलाई हाँस्न मन लाग्यो, कारण म तिमीहरू प्रश्नमा एकपल्ट जिल्लिएको थिएँ। कम्ती आनन्द भएन। रातो मुख लगाउने पालो उसको भयो। 20 उसले आफूलाई सम्हाल्दै भने 20, 21, 22 हो। किरणले तिनैजनातर्फ पालै पालो हेर्दै सोध्यो, तर उनीहरूले रोल नम्बर फरक फरक नै रहेछ। एउटीको 16, अर्कीको 12, अनि साया साक्य प्रतीक्षाए भने साया हाम्रै साथी हो, ब्याचलरसँगै पढेका हौ। 3 दिन भयो आएकी छैन, थर्ड बेन्चमा बस्छ। भोलिबाट विचार गर्नु, आज नआएका केटीमध्ये भोलि जो थपिन्छ त्यही साया हो। तत्कालै कक्षामा भएका सबै केटीको अनुहार सम्झे। त्यस दिन उपस्थित भएका केटीहरू त झन् त्यहाँ उपलब्ध थिए। को अनुपस्थित छ त्यो अनुहार कसै गरी पनि सम्झिन सकिएन। त्यस दिन कक्षाका सबै केटीलाई हेरिसक्दा लाग्यो, सबै त उपस्थित छन्, तर एकजना त अनुपस्थित नै थिए। को हो त्यो? आलु पराठा र चिया सिधाइसकेपछि केटीहरू उठ्न खोज्दै थिए। उठ्नुभन्दा अगाडि प्रतीक्षाले एकपल्ट सोधी, अनि तिमीहरूको नाउँ नभन्ने? अत्तनपत्त किरणले प्रतीक्षातर्फ हात अगाडि बढाउँदै भन्यो, म किरण भण्डारी। त्यसपछि पालैसँग उसले साइडका दुईजना केटीतर्फ पनि हात बढायो। प्रतीक्षाको देब्रेतर्फ बसेकी काली काली थिए, उसको नाउँ दिव्या जोशी रहेछ। अर्कै अग्ली दुब्ली पातली अनुपराजुली। उसले आफ्नो परिचय दिएपछि मैले तिनीहरूसित आफ्नो हात मिलाउँदै परिचय दिएँ, मेरो नाउँ अतीत शर्मा। भोलिपल्ट साया साकेको पत्तो लाग्यो, तर त्यसरी पत्ता लाग्ला भन्ने मैले एक छेउ पनि सोचेको थिइनँ। हो, यतिका दिनसम्म सञ्चय गरेर राखेको कौतूहल एउटा माहौलमा भात्तै मेटियो। त्यो किरणले भने चाहिँ तासको फलास शैलीमा खुल्न पाएन। तैपनि त्यस क्षणमा खुसी नै आएँ। कौतूहल पनि एउटा निश्चित समयावधिसम्म राम्रो हुँदो रहेछ, एउटा सानो अवधिसम्म त्यसले रमाइलो दिँदो रहेछ। होइन भने पछि त त्यो थुक्ने बेलाको चुइङ्गम हुन के बेर। म सधैँ चाहिँ कलेज जानका लागि नयाँ बानेश्वर चोक पुगेँ, नेपाल यातायात चढेँ। त्यहाँबाट हत्तपत्त सिट पाइँदैन थियो। संयोगले त्यो दिन एउटा सिट पाएर भर्खरै बस्न के भएको थिएँ। अस्याङ फेस्याङ गर्दै एउटी केटी चढी, अनुहार प्रष्ट देख्न साथ ठम्म्याउन सकेँ। त्यो सिडी यसमा मैले देखिरहेको अनुहार थियो, जो अघिल्लो दिन अनुपस्थित थियो। साया साकी यही हो। एक सेकेन्ड पनि ढिलो नगरी मनले निर्क्यौल निकाल्यो। ठिक्कको कद भयो कि गाउँघेरी केटी, गोरी होइन, सायद घाममा हस्याङ फस्याङ गरेर आएकीले काली देखेकी पो हो कि। उचाइ करिब 5 फुट 3 इन्च, अलि लाम्छो अनुहार, क्याडबरी जस्तै खैरो ओठ, पातलो शरीर, गर्दनभन्दा 1-2 इन्च तल झरेको स्ट्रेट गरिएको सिल्की कपाल, आँखा नेवारका जस्ता चिम्सा थिएनन्। उसको ओठको आकार र आँखाको आकार लगभग उस्तै थियो। माथि कालो रङको ज्याकेट लगाएकी थिए, तलपट्टि निलो जिन्स, काली रङको ब्याग पछाडिपट्टि भिरेकी थिए। म एकटकले उसैलाई हेरिरहेँ। ऊ बसको डण्डीमा समातेर उभिरहे। थापातालीमा उसले बस्ने सिट पाइहाली, मभन्दा केही अगाडि। उसले कपाल बाटेकी थिइन, त्यसैले घरिघरि अघिल्तिर आएको कपाल पन्छाइरहन्थे। त्यसरी पन्छाउँदा कपाल फर्र गर्थ्यो। म त्यो दृश्यबाट भरपूर आनन्द लिइरहेको थिएँ। मैले त्यसरी हेरिरहँदा उसले मलाई नदेखोस् भन्ने म चनाखो रहेँ। बल्कुमा दुवै ओर्ल्यौं, ऊ अघि अघि म पछि पछि। करिब 15 मिटरको दूरीमा थियौं हामी। बाटो हिँड्दा पनि आफ्नो कपाल उसै गरी हातले पछिल्लोतिर लगिरहे। बल्कुबाट सिडी यससम्म पुग्दा एकपटक पनि उसले पछिल्लोतिर फर्केर हेरिन। यसरी म त्यो दिनमा पुगेँ जो धेरै दिनदेखि प्रतीक्षा गरिएको थियो। मैले सिडी यसमा धेरैपल्ट देखेकी केटी। मलाई यसको राम पनि धन्य लागिरहेको थियो कि उती फर्स्ट बेन्चर पढन्ती चस्मी केटीहरूमध्ये थिइन। मैले कल्पना गरे भन्दा राम्री थिए। ऊ पिठो जस्तै गोरी थिइन, मोडेल जत्तिकै अग्ली पनि थिइन, तर पनि मलाई ऊ निकै राम्री लागे। हुन त सुन्दर त आँखै पछि फरक हुन्छ। ऊ मेरो आँखामा संसारमा देखेमध्येकी सुन्दर भन्न खोजेको होइन। त्यसो त रूपको कुरा गर्ने हो भने सायाभन्दा प्रत्यक्ष नै राम्री थिए। रूपलाई नै केन्द्र बनाएर सबै कुराको लेखाजोखा गरिन्न। मान्छेमा धेरै गुण हुनुपर्छ ऊ पूर्ण मान्छे हुनलाई, र मेरो आफ्नो परिभाषामा रूप सुन्दरताको एउटा अंश मात्र हो। रूप केही होइन, मन र व्यवहार मात्र सबै थोक हो भने पनि म भन्दिनँ। कसो यसो भन्नु, कसैको अल्प सुन्दरताप्रति सहानुभूति ठहर्छ। त्यस दिन पनि क्यान्टिनमा किरण र म अघिल्लै दिन बसेको टेबलमै थियौं। खाजा खाने बेला प्रतीक्षाहरू हाम्रै छेउमा आए सायाका साथ। उनीहरू परबाट हाँस्दै आएर हाम्रै छेउमा बसे। यता किरण र म पनि मुसुमुसु हाँसिरहेका थियौं। त्यहाँ साया मात्र थिए जसको मुहारमा गम्भीरता थियो। अलिक अप्ठ्यारो मानेर साया अगाडिको कुर्सीमा बसे। बस्ने बित्तिकै प्रतीक्षाले विशेष मलाई नै फोकस गर्दै हेरेर सायालाई चिनाउँदै भने, रोल नम्बर 10। सायाले आश्चर्यचकित मुद्रामा एकपल्ट प्रतीक्षालाई हेरी। मेरो बारे प्रतीक्षाले सायालाई केही भन्न भ्याएकी रहेनछ थाहा भयो। मलाई त्यसै लाज लागेर आयो। यो लाज भन्ने कुराले पनि मलाई कति चाँडै छोपिहाल्छ भने म भाग्दा भाग्दै पनि त्यसबाट उम्किनै पाउँदिन, अनि त्यो स्पष्ट मेरो मुहारमा देखिहाल्छ। छट्टु किरण अघि सरेर सायासँग हात मिलाउँदै आफ्नो परिचय दियो, हाई म किरण भण्डारी। सायाले पनि किञ्चित हाँस्दै भने, म साया, साया साके। मैले सायासित हात मिलाएँ। हात मिलाउने बेला उसले मात्रै हेर्दै क्याडबरी जस्तै ओठ खोलेर दाँत देखाए। उसका दाँतका माथिल्ला पंक्ति छर्लङ्ग देखिए। कस्तो मिठो हाँस्दै रहेछ। हाँस्दा उसको दुवै आँखाको साइडमा हलुका मुजा पनि पर्दो रहेछ। साह्रै सुहाउँ, म झन हुरुक्कै भएँ। उसैतिर ध्यान एकत्रित भइरहेको देखेर मैले आफ्नो ध्यानलाई छरिदिने यसो यताउति गर्न थालेँ। टेबलमा पकौडा आएको थियो, मध्य जाडोमा भेटेको तात्तातो पकौडा। सबैजना लुच्न लागे। यस्तो मामलामा केटाहरू अलिक जंगली प्रवृत्ति देखाउने माहिर हुन्छन्, तर त्यहाँ केटीहरू पनि कम थिएनन्। हामी दुई केटा अल्पमातमा पर्नुले नै उनीहरूमा जंगली प्रवृत्ति बढेको हुँदो। 4-5 प्लेट पकौडा सिद्ध्याएपछि सायाले प्रतीक्षातर्फ हेर्दै भने, पानी लिएन हिप्पो? हाम्रो टेबलमा पानी थिएन। प्रतीक्षाले अर्कै टेबलमा भएको मग लिएर आई। तिम्रो नाउँ हिप्पो? किरणले प्रतीक्षालाई सोध्यो। हिप्पोपोटामस जस्तै मोटी छैन त यो?
किरणलाई यो प्रश्न सोध्ने साया थिए। किरण र म दुई तिनपल्ट हिप्पो हिप्पो भन्दै मरिमरि हाँस्यौं। उता प्रत्यक्ष जिल्लिए झैं हामीलाई पाले पाले हेरिरहेकी थिए। मौकाको सदुपयोग गर्दै म लुकीचोरी हाँसिरहेकी सायालाई हेरिरहेको थिएँ। त्यस वखत उमालाई पनि झन् विचित्र राम्री लागि। त्यसरी त्यस दिनदेखि हामी छ जनाको एउटा ग्रुप तयार भयो। बेलुकी छुट्टी भएपछि हामी बिस्तारै कछुवा गतिमा गफ गर्दै सिडिएसको कम्पाउण्ड बाहिरसम्म पुग्यौं। त्यहाँ पुगेपछि साया टक्क अडी र बल्कु निस्कने देव्रेतर्फको जंगलको बाटोतर्फ आंशिक मोडी। उसको साथसाथै हामी सबैजना अडियौं। सायाले एकपल्ट हामीतिर हेर्दै भनी, ल बाई सबैलाई, म यतैबाट लाग्छु। प्रतीक्षाले भनी, ल ल बाई। त्यसपछि उसले हामीतिर हेर्दै सोधी, तिमीहरूको बसाई कहाँ? किरण बोल्न खोज्दै थियो। मैले उसलाई बोल्न नदिएर हतार हतार भनिहालेँ, मेरो बानेश्वर। उसो भए त सायासँगै गए भइहाल्यो नि। चाहेकै कुरा प्रतीक्षाले भनिदिँदा खुसीको सीमै रहेन। नजिकै उभिएकी सायाले भने, हो र, उसो भए जाउ न त सँगै। मलाई के चाहियो र, खुसीली बुरुकै उफ्रने जस्तो भइरहेको थियो मन। सबैलाई उनीहरूको नाउँले बोलाएर बाई भने र अन्तिममा प्रतीक्षालाई बाई भन्ने बेला उसित अलिक इत्रिन मन लाग्यो। उसका आँखामा सिधा आँखा जुटाएर केही हाँस्दै भने, बाई हिप्पो। ऊ तबसम्म मलाई आँखा तर्दै पख तलाएको भावमा हेरिरहे जबसम्म हामी सिडी एएसको तलतिर भएको कोरोनेसन गार्डनको ओह्रालो निरको बाटोबाट ओझेल भएनौ। साया र म मात्र थियौं। के बोल्नु, कहाँबाट शुरू गर्नु? मन उकुस मुकुस थियो। लामो समयसम्म रहेको रहस्यको मोचन पश्चात उपलब्ध भएको त्यस क्षणप्रति म कस्तो प्रतिक्रिया दिउँ? अन्यलमा थिए। एकातिर मन फुरुङ्ग छ, अर्कातिर सायासित एक्लै हुनुको अवसरलाई उपयोग गर्न असमर्थ भइरहेको थिएँ। कुरा उसैले शुरू गरे पनि त उनी। जंगलको बाटो सुनसान थियो, सायद ऊ केही अप्ठ्यारो मानिरहेकी हुँदियो। एकै शब्द नबोली हरियाली क्षेत्र छिचोलियो। नेपाल बैंक नकट्दै देब्रीतिरको बाटो लाग्यौं खेततिर। मलाई त के थियो र, उसित मात्र उपलब्ध भएको त्यस क्षणप्रतिको खुशीमा भित्रभित्र एक किसिमले बेफुर्सरी थिए। कमसेकम मलाई सोच्न लायक एउटा गहकिलो सामग्री थियो बाटैभरि। तर उसले त मलाई पहिलोपटक चिनिरहेकी थिए। उसले व्यर्थ मलाई सोचिरहन आवश्यक थिएन, न त मैले जस्तै उसले पनि इन्ट्रान्स रिजल्टको नोटिस बोर्डमा मेरो नाउँ पढेकी थिए। मेरिट लिस्टमा भएका नाउँमा पुछारतिरको नाउँ पढेर कसैले वास्ता राख्ला र? जंगलको बाटो निकै लामो समयमा नबोलेकोले बोल्नुपर्ने आवश्यकता उसैले महसुस गरे। हिँड्दाखेरि बोल्ने चलन छैन? उसका कुराले म एकैचोटि झस्केँ। उसले भनी, कति तिमीलाई गाइनोफोबिया त छैन? गाइनोफोबिया? स्त्रीको सान्निध्यबाट हुने डर। ऊ हाँसी, मलाई पनि हाँसो लाग्यो। मैले ठट्टा गर्दै भने, सायद यो समस्या ममा हुन सक्छ। उसले त सिरियसली पो लिइछे। भनी, के तिमीलाई मसित डर लागेकै हो त? जिस्किँदै मैले भने, सुनसान जंगलको बाटोमा केटीसँग एक्लै हिँड्दा कुन केटा मान्छेलाई डर नलागोस्? यति हदसम्म बढेर उसित जिस्किन साहस मलाई कहाँबाट आयो थाहा भएन। साया मेरो कुरा सुनेर मरिमरि हाँस्न थाले। त्यसपछि केही दिनसम्म कमसेकम कलेजबाट फर्किँदा हामी सँगै हुन थाल्यौं। उसै गरी सिडी यसको देब्रीतिरबाट जंगलको ओह्रालो झर्दै अनि खेतका अली अली हिँड्दै बल्कु स्ट्याण्डसम्म जान्थ्यौं। अनि नयाँ मानिसहरू ओर्लेर केही बेर हिँडेपछि आफ्नो बाटो लाग्थ्यौं। बिस्तारै संकोच भन्ने चिज हामीबाट हट्दै थियो। कलेजबाट फर्कँदा सँगै भए पनि कलेज जाँदा भने आफ्नै हिसाबले जान्थ्यौं। संकोच हटेको पनि थिएन। जाँदा पनि सँगै जाउँ भन्ने प्रस्ताव राख्न सकौं। सँगै हिँड्दा हामी अनेक गफ गर्थ्यौं। सुरु सुरुमा अति औपचारिक संवाद पाए जस्तो, तिम्रो ब्याचलर्स कहाँबाट? मौन। अनि तिम्रो नि? मौन। यद्यपि मलाई उसको ब्याचलर्स कहाँबाट भन्ने थाहा थियो, यो सोध्नु मेरो कर्तव्य हुन्थ्यो। यसमा दुईटा कारण थिए। पहिलो, उसले मेरा प्रति जुन उत्कण्ठा देखाएकी थिए मैले पनि देखाउनु पर्थ्यो। दोस्रो, त्यो प्रश्नले एकछिनको सन्नाटालाई चिर्थ्यो। केही अरू औपचारिक संवाद, यसपालि जाडो कस्तो बढ्यो अघि? फुलचोकीमा हिउँ पर्यो, यो टाइममा खुब जाम हुन्छ है। पछि हामी एक आपसका पर्सनल कुरा सोध्न लाग्यौं। तिम्रो खास घर कहाँ? जंगलकै बाटो हिँड्दा हिँड्दै एक दिन उसले सोधेकी थिए, विराटनगर, नेपालको दोस्रो ठूलो सहर। अनि तिम्रो? नेपालको पहिलो ठूलो सहर काठमाडौँ। मन्द मुस्कान फ्याँक्दै भनेकी थिए। घनिष्ठता बढ्दो थियो। परिवार सम्बन्धी कुरा सोधिए। टियुदेखि बल्कुसम्मको यात्रा पार गर्दा समय कटाउन पनि घनिष्ठता राख्न आवश्यक थियो। एउटा हाँसो उठ्दो कुरा कि यो अजीब होइन कि घनिष्ठ सम्बन्ध राख्न हाम्रो निम्ति बाध्यता भइरहेको थियो। नेपाल बैंकको मोड सकिने बित्तिकै उसले सोधेकी थिए, घरमा को को छन्? मैले भने, बुबा आमा म र बहिनी। कुनै पनि प्रश्न सोध्ने पहिलो उही हुन्थे, किनकि म उसलाई कुनै प्रश्न सोध्ने हिम्मत नै गर्न सक्दिन थिए। उसले के सोच्ली भन्ने जस्तो लागिरहने, एकदमै संकुचित थिए यस मामिलामा। वास्तवमै ऊ के सोच्दियो? तर उसको प्रश्नको उत्तर दिइसकेपछि भने, त्यही प्रश्न जसलाई नसोधिरहन मनले पटक्कै मान्दैन थियो, सोधिहाले। अनि तिम्रोमा नि? बाबा, मम्मी, भाइ र म। हम दो हमारे दो रहेछ नि हाम्रोमा जस्तै। म केही जिस्किदिए। फेरि दुवै हाँस्यो। परिवारमा को को छन् मात्र होइन, हामी दुवैको परिवारका प्रत्येक सदस्यको पूरै बायोग्राफी हामीलाई थाहा भइसकेको थियो। एक दिन बानेश्वर ओर्लेर चोकबाट भित्र छिरिसकेपछि करिब करिब तरकारी बजारतिर पुगिसक्दा मैले मोबाइल नम्बर माग्ने हिम्मत गरेँ। उसले कुनै प्रश्न प्रतिवाद केही नगरी आफ्नो नम्बर दिए र उसकोमा मिस कल दिन भने। त्यसपछि उसले पनि आफ्नो सेटमा मेरो नम्बर सेभ गरे। भोलिपल्ट उसको फोन आयो, सोधी, कहाँ छौ? चोक पुग्नै लागे। मैले भने, छिटो आऊ, म कुर्दैछु। त्यस दिनदेखि हामी फर्कँदा मात्र होइन कलेज जाँदा पनि सँगसँगै हुन थाल्यौं। केही नियम बने जस्तो नयाँ बानेश्वर चोकमा जो पहिले पुग्छ उसैले फोन गरे।
जाँदा उसले भाडा तिर्ने अनि फर्कँदा मैले। जाँदा फर्कँदा दुवै समय अफिस टाइम परेकाले बसमा धेरै उभिन्थ्यौँ। कहिलेकाहीँ कुनै एउटा सिट खाली भइहाल्यो भने म उसैलाई अफर गर्थेँ। ऊ केही नभने खुत्रोको सिटमा बस्थे र सायद म उभिएको पनि देख्न सक्दिन थिए। मिलेसम्म ऊ आफू बसिरहेको सिटमा अलिकति ठाउँ मेरो निम्ति पनि निकालिदिन्थे। हामी अटै नअटै एउटै सिटमा बस्थ्यौँ खाँदिएर। त्यो सब देख्दा साइडमा कोही बसिरहेको छ भने उसलाई अलिकति सर्न दबाव पर्थ्यो। क्लासमा पनि ऊ आफू बसिरहेको सिटबाट सरेर प्रतीक्षाहरूको सिटमा आइसकेकी थिए। एक दिन क्लासमा बसिरहँदा इसाराले मैले नै उसलाई पछाडिबाट आउन आग्रह गरेको थिएँ। ऊ सिधै हामी बसेको सिटमा आएर बस्न त सकिन, तर प्रतीक्षाहरूको सिटमा उनीहरूसितै बसी गफ गर्ने बहानाले बिस्तारै ऊ प्रतीक्षाहरूसँग बस्न थाले। यसरी इन्ट्रान्स टपमा साया ब्याक बेन्चर भई। यस कुरामा निकै गौरव थियो कि क्लासका सबभन्दा सुन्दर केटी हाम्रै अगाडि बस्थे र तिनीहरूसँग राम्रो सम्बन्ध स्थापित भइसकेको थियो। उनीहरू पछाडि फर्कँदा प्राय पढाइ र नोटहरूको विषयमा ज्यादा कुरा हुन्थ्यो। कहिलेकाहीँ सिनेमाका कुरा पनि गर्थे। सबभन्दा धेरै सिनेमा प्रतीक्षा हेर्दिरहेछ। कुनै सिनेमा मन परेको छ भने सानैदेखि तारिफ गर्थे। मन नपरेको छ भने छिछिछि भनिहाल्थे। उसका लागि यस बीचको मूल्याङ्कनै थिएन। एक दिन प्रतीक्षाले नै हामीतिर फर्कँदै सिनेमा हेर्न जाने प्रस्ताव राखे। किरण मक्क पर्दै आफै अघि सरेर सोध्यो, कुन सिनेमा? कागबेनी, उसले भने। तर मेरो जिज्ञासा अर्कै थियो, सोधिहाले, अनि को को जाने? हामी चारजना, प्रतीक्षाले आफूहरू चारैजनालाई चोरी औनाले देखाउँदै भने। तिमीहरू गयो भने छजना, मैले आफ्नो उत्तर पाइहालेँ। तर डेट त सोध्नु पर्यो नि, उसले भने। शनिबार मर्निङ सो जय नेपालमा। शनिबार हामी दुईजना केटा चारजना केटीसित डेट गइरहेका थियौँ। अलिक अप्ठ्यारै थियो परिस्थिति, तर केही नहुनुभन्दा यो पनि धेरै ठिक थियो। एकजनाको भागमा दुईजना केटी दोब्बर फाइदा भइरहेको थियो। तैपनि मनमनै के सोचे भने दुईटी चाहिँ नआइदिउन्। अर्को हाम्रो ग्रुपमा दुईजना केटा बढी नभएकोमा भयंकर अफसोस पनि लागिरह्यो। मनमनै सोचे अब क्लासका दुईजना केटालाई आफ्नो गुटमा समावेश गर्न आवश्यक छ। चिया पिउने तर्खरमा थिए। साया कलिङ देख्न साथ फोन उठाइहाले। हेलो साया, उठिसक्या हो? चिया पिउँदैछु, उम्लिसकेको चिया कपमा हाल्दै थिए। निस्किने बेला भएन, कहाँ भेट्ने त? ठ्याक्कै हामी छुट्टिने ठाउँमा, अब 10 मिनटमा म निक्लिन्छु। ल ओके, सायाले सँगै जाने प्रस्ताव गर्ने जस्तो लागेको थिएन, किनकि यो बिल्कुल अनौपचारिक यात्रा थियो। सिनेमा हेर्न जानु लगभग डेटै जानु बराबर लाग्थ्यो मलाई। सायद मेरो संकुचित सोच हुँदो हो। म अघिल्लै दिनदेखि हलसम्म एक्लै जाने योजनामा थिएँ। उसलाई फोन गर्ने सोच थिएन, किनकि अनौपचारिक रूपमा हामी कहिले भेटिएका थिएनौँ। तर उसको स्वभावको अघिल्लोतिर म नतमस्तक भएँ। सफा टेम्पो चढ्ने स्ट्यान्डमा ऊ पहिले आएर उभिरहेकी थिए। खैरो रङको कोट अनि निलो जिन्समा थिए। क्याडबरी जस्ता ओठमा हलुका गुलाबी रङको लिपस्टिक लगाएकी थिए। टाउकोमा निलो कलरको स्कार्फ थियो। मलाई देख्न साथ बडो सावधानीपूर्वक ओठको लिपस्टिक लतपतिन्छ कि झैँ गर्दै आँसी। मैले धेरै बेर त कुराइन। उसले कुरिरहेको अवस्थामा म सधैँ सोध्ने गर्थेँ, भर्खरै आएकी अनि लिपस्टिक सिपस्टिक लगाएर नक्कली भनेर आएछौ? मलाई भन्न मन लागेको थियो तर हिम्मत गरिन। भने बिहान ठ्याक्कै तिमीले फोन गर्दा मैले नि गर्नै आँटे थिएँ। के बोलौँ के बोलौँको स्थितिमा फ्याक्ट फुत्किहाल्यो। प्रतिक्रियामा ऊ मौन रहे। पुतली सडक हुँदै जाने नेपाल यातायात कुर्नुभन्दा बरु नजिकै लागिरहेको सफा टेम्पो चढेर न्यू प्लाजासम्म गयौं। उसको शरीरबाट जासिमिन फ्लेभरको लेडिज पर्फ्युम बास्न आइरहेको थियो। बिहान बिहानै मुड फ्रेस भयो। जाडो निकै थियो, काम लाग्न पाएको थिएन। डम्म हुस्सु थियो। म घरिघरि अगाडि र घरिघरि साइडबाट सायालाई हेरिरहेको थिएँ। उसले दुवै हात कोटको गोजीमा हालेकी थिए। मुखबाट बाफ उडिरहेको थियो। मलाई चुरोटको असाध्य तलतल लाग्यो। तर सायाको अगाडि कसरी चुरोट खानु? फेरि तत्कालै मनले तर्कना गर्यो, आखिर ढाँटेर लुकीलुकी कति जेल चल्छ र? कमसेकम 2-3 वर्ष उसित सङ्गत हुँदैछ, आखिर कुनै दिन थाहा पाउँदै पनि हो। त्योभन्दा सत्य कुरा आजै जान्नु उपयुक्त होला। साया, सुरुमा नाउँले बोलाए मात्रै। हँ, उसले भने। तिमी अप्ठ्यारो मान्दैनौ भने के म धुमपान गरौं? सोधेँ हिम्मत गरेर। पक्कै पनि, उसले भने, सोध्नै पर्दैन थियो। नजिकै पसलमा गई चुरोट किनेर सल्काए। त्यतिन्जेल ऊ मलाई कुरेर बसिरहे। धुवा तानिसकेर फाल्दै गर्दा उसलाई भने, लेडिजहरू अलिक असहज मान्छन् भनेर तिमीलाई सोधेको। आजकल लेडिजहरू पनि खान्छन् मिस्टर। मिस्टर भन्ने शब्द उच्चारण गर्दा उसले अलिक लेग्रो तानेर भनेकी थिए। केही हेपे जस्तो, केही गाली गरे जस्तो। त्यो लवज हामीले नियमित बोल्ने संवादका लयभन्दा भिन्न कायदाको थियो। म अनौठो मानेर उसलाई हेरिरहेको थिएँ। त्यसो भए तिमी पनि? होइन होइन, उसले मेरो कुरा राम्ररी सकिन नपाउँदै भने, म चुरोट खान्न। घरमा बाबा खुब खानुहुन्छ। उहाँको कोठा कुनै दिन छिर्नु, पुरै कोठामा चुरोटको मात्र गन्ध पाउँछौ। उहाँको कोठा कुनै दिन छिर्नु अर्थात् साया मलाई आफ्नो घरलाई जान चाहन्छे। कमसेकम उसको बाबा चुरोट खान्छन् भन्ने प्रमाण देखाउन। मलाई चुरोट सँगसँगै त्यस कुराले थप आनन्द दियो। जय नेपाल हलमा हामी पुग्दा किरण प्रतीक्षा र अनु आइसकेका थिए। गेटमा उभिएरै हाम्रो बाटो हेरिरहेका रहेछन्। अनि दिव्या खोइ त? सायाले प्रतीक्षालाई सोधी। दिव्या भ्याउँदिन रे, प्रतीक्षाले भने। बिहामा जानु छ भन्दै थिए। धन्य, कमसेकम एउटी केटी भए पनि घटी। केही मात्रामा भए पनि सन्तुलन भएको थियो। अर्की पनि घटे कति राम्रो हुन्थ्यो। पैसा उठाएर टिकट काट्यौं। अब हलभित्र छिर्ने बेलामा के लाग्यो भने बस्दा पनि सायासित बस्न पाइयोस्। अरूले कतिको सहयोग गर्छन् हेर्न बाँकी थियो। तर किरणलाई भने पहिले मैले सावधान गरिसकेको थिएँ। ऊ पनि आफूलाई प्रतीक्षाको छेउमा बस्ने माहौल मिलाइदिनका लागि मसँग सहयोग मागिरहेको थियो। मैले टाउको हल्लाएँ। बर्याङ चढ्दा केटीहरू हामीभन्दा अगाडि थिए। किरणले अनुतिर इसारा गर्दै भन्यो, कबाबमा हड्डी।
एउटा मात्र हड्डी भन्न मैले भने अर्की आएकी बेझन दुईटा हुन्थ्यो चबाउने गाह्रो पर्ने गरी तीनजना केटी सुरुमै लहरै बसिहाले भित्तातिर साया त्यसपछि प्रतीक्षा र छेउमा अनु अनुको छेउमा किरण बस्यो र त्यसपछि सबभन्दा ओरको सिटमा म सोचेभन्दा धेरै नै भिन्न भइदियो हाम्रो योजना किरण र म आपसमा मुखामुख गरेर एकअर्कालाई धिक्कारी रह्यौं मैले खुसको उसको कानमा भने कमसेकम अनु भए पनि छेनी मोज छेउमा मोज गर्न चुप उसले साउथीमै भन्यो अहिले सुनली सिनेमा सुरु भयो बीचमा एउटा दृश्य थियो नेपाली सिनेमाका नायक नायिका कथाले मागे जति दिन्छु भन्थे तर यहाँ कथाले बिल्कुलै नमागेको दृश्यमा दिने जति पनि दिइरहेका थिए र लिने जति पनि लिइरहेका थिए त्यो दृश्य आउँदा हलमा केटाहरूले अलिक बढ्दै हल्ला गरे यता हाम्रो प्रतीक्षा पनि सुनिने नै आवाजमा शान्तिनु भए पनि हल्ला गरिरहेको थिए मलाई भने लाज लागिरहेको थियो हाफ टाइममा केटीहरू कोही बाहिर निस्केनन् किरण र म भित्र गुम्सिरहन सकेनौ पिसाब फेरिसकेपछि हामीले केही खानेकुरा किन्नेबारे सल्लाह गर्यौं जे भए पनि केटीहरूको अगाडि फुर्ती गर्नै पर्छ हामीले हाम्रो पुरुषत्वले कर लगायो 400 रुपियाँ खर्च गरेर स्न्याक्स र कफी किन्यौं 200 उसले हाल्यो 200 मैले केटीहरू पनि मक्ख परे सिनेमा सकिएपछि हामी हल बाहिर आएर छुट्यौं नयाँ मानेश्वर जाने नेपाल यातायात जय नेपाल हलको साइडमा ठ्याक्कै लागिरहेको थियो साया र म दौड्दै गएर चढिहाल्यौं र झ्यालबाट अरूलाई बाई भन्यौं मैले सायालाई सोधेँ कस्तो लाग्यो त सिनेमा साया नेपाली सिनेमा पनि खतरा भएछ खतराको अर्थ राम्रो वा नराम्रो त्यो भन्ने प्रश्न थिएन मैले उसलाई प्रस्ट्याउन पनि भनिनँ साया र म कलेजसम्मका सहयात्री मात्र थिएनौ हामी बिदाका दिनमा नयाँ बानेश्वर चोकमा भेट्थ्यौं ठिक त्यही ठाउँमा भेटिन्थ्यौं जहाँ हरेक दिन कलेजबाट फर्कँदा छुट्टिन्थ्यौं साँझ त्यो चोक अत्यन्त व्यस्त हुन्थ्यो तरकारी किन्न आउने महिलाको भिड लाग्थ्यो त्यहाँ भिडभाडबाट आइरहेको दुब्ली पातली सायालाई म परेबाट देख्थेँ ऊ आफ्ना ओट अलिकति तन्काउँथे बुत्तुकै हुन्थे म र नर्भस सासु हाँस्थे खोइ यतिको घनिष्ठता हुँदाहुँदै पनि म उसको अघिल्तिर नर्भस नै हुन्थे सोच्थेँ के यी सब उसले चाल पाइरहेकी छ उसलाई पानीपुरी खुब मन पर्थ्यो माछा बेच्ने चोकको भिडभाड छिचोल्दै केही पर छक्कु बक्कुको मन्दिर अगाडि पानीपुरी बेच्ने भैयाहरू भए ठाउँ गएर हामी पानीपुरी खान्थ्यौं भैयाहरूलाई घेरेर बसेका युवतीहरूको भिडभाडमा केटा मान्छे म मात्र हुन्थे पानीपुरी खाइसकेपछि हामी मीन भवनतिर लाग्थ्यौं गफ गर्दै गर्दै नेपाल कमर्स क्याम्पससम्म हिँड्थ्यौं त्यहाँ केटाहरू बास्केटबल वा क्रिकेट खेलिरहेका हुन्थे हामी एकछिन त्यहाँ बस्थ्यौं अनि साँझ झमक्क हुन लागेपछि घर फर्कन्थ्यौं फागुन लाग्ने लाग्ने बेला थियो जाडो एकरती पनि कम भएको मौसम विभागको रिपोर्ट थियो तर जति जाडो भए पनि उसको सामिप्यतामा मलाई न्यानोभित्र घुटमुटेको आवाज हुन्थ्यो अलौकिक ताप ऊर्जा मेरा कोष कोशिकामा सञ्चार भइरहन्थ्यो मलाई उतिर फर्केर तिमीलाई पनि त्यस्तै हुन्छ भनेर सोध्न मन लाग्थ्यो सायाले आफ्ना दुवै हात ज्याकेटको खल्तीमा हालेकी हुन्थे एक दिन उसलाई सोधेको थिएँ जाडो छ अघि साया क्याडबरी ओठ खोलेर भनी एकदम म एकपल्ट फिस हाँसेँ आखिर मैले ऊबाट यो त आशा राखेको थिइनँ कि उसले मैले मनमनै सोचेको कुरा भनोस् म आफै त खोल्न सकिनँ ऊ झन् के खोलिदियो कमसेकम यो मामिलामा तर पनि उसको त्यो छोटो प्रतिक्रियापछि मौन रहन मेरो धर्मले मान्थेन कमसेकम उसको हकमा उसितको सम्वाद साटासाटमा मैले आफ्नो प्रतिक्रियालाई नै अन्तिम बनाउँदै आएको थिएँ अरू मान्छेसँग भए बेग्लै कुरा कफी खाने त गोजीबाट देब्रे हात निकालेर कडी हेरेर उसले भने हुन्छ हामी कफी खान गयौँ रोल्स क्याफे त्यहाँ हामी कफी खान नियमित जान थाल्यौँ कहिले त्यहाँ उसको फेभरेट चिकन रोल पनि खान्थ्यौँ कफी खाँदै गर्दा मलाई लाग्थ्यो हाम्रो कपमा रहेको कफी कहिले नसकियोस् उसको अगाडि चुरोट पिउन पनि मामुली चाहिँ भइसकेको थियो त्यसैले कफीमा गएर मैले चुरोट सर्काउन थालेँ उसित भएका बेलामा झन बढ्दा चुरोट पिउने भएको थिएँ सायद मलाई लाग्दो हो उसले केही प्रतिवाद गरोस् भनोस् अति तिमी कति चुरोट पिउँछौ अलिक कम गर यो चुरोट पिउन वा पिइरहेको चुरोट मेरो मुखबाट फुत्त झिकेर फालिदियोस् तर उसले त्यसो केही गर्थिन एक दिन सिडिएसबाट बिदाबारी भएर हामी जंगलको ओह्रालो झर्नासाथ मैले गोजीबाट चुरोट झिकेर सल्काएको थिएँ मैले चुरोट खाएको हेर्दै उसले सोधेकी थिएँ त्यस्तो खास के हुन्छ स्मोकिङमा एकछिनको इन्जोयमेन्ट हो फोक्सोभित्र लिएको धुवाँ हावामा फाल्दै मैले भनेको थिएँ त्यसो भने खोइ एकचोटि म पनि ट्राई मार्छु नि त उसले भनेकी थिए एकछिन त अलमलमा परेको थिएँ म सायद म अलमलमा परेको उसले बुझेँ मलाई अलिक व्यङ्ग्य चाहिँ गरी इन्जोयमेन्ट नै हो भने हामी किन चुक्नु केटी मान्छे भएर किन खान्छौ भनेर नि यसो भनिसक्दा म भित्रभित्रै चुकचुकाइरहेको थिएँ केटीहरूलाई उनीहरूको जेन्डरलाई लिएर केही भन्यो भने तत्कालै प्रतिरक्षामा उत्रिहाल्छन् कहिलेकाहीँ लाग्छ यस्तो एकता पुरुषमा किन हुँदैन उसले अरू केटी जस्तो क्रान्तिकारी प्रतिरक्षा गर्ने चेष्टा भन्ने गरेकी थिएन किन र स्मोकिङ एउटै जेन्डरको लागि हो र थप नबोली मैले उसलाई चुरोट दिएको थिएँ उसले एकपल्ट तान्दा नै ख्वाङ ख्वाङ खोकी मैले उसलाई धुवाँभित्र तान्न सिकाएँ एक सरको तानेपछि टाउको रिङ्ग आयो भनेर चुरोट मलाई फिर्ता दिँदै भनेकी थिए खोइ इन्जोयमेन्ट भेटिनँ मैले त सुरुमा इन्जोयमेन्ट कहाँ भेटिन्छ मैले भनेको थिएँ बानी पर्नुपर्छ नि भो पर्नु परेको छैन उसले कति मिठो आवाजमा भनेकी थिए मिठो गीतको मुखलाई सुने जस्तै लाग्यो एकपल्ट दोहोऱ्याउन भन्न मन लागेको थियो त्यसपछि उसले मसँग कहिले चुरोट मागिन मैले खाएकोमा पनि गुनासो गरिनँ तर मलाई प्रतीक्षा थियो उसले मेरो ओठमा च्यापिएको चुरोट झिकेर फालिदियोस् र मलाई आँखा तर्दै भनोस् बन्द गर अबदेखि स्मोकिङ मेरो लागि एक दिन नेदरल्यान्डबाट एकजना गेस्ट प्रोफेसर मरिनेको सिस्टमबारे लेक्चर दिन सिडिएस आएका थिए क्लासमा सबभन्दा हल्ला गर्ने अवसर भनेको यस्तै बाहिरका मान्छे आएको बेला हुन्थ्यो सब गफगाफमा मस्त थिए यस्तो बेला हल्ला गर्नुहुन्न है ध्यान दिएर सुन्नुपर्छ झैँ गरेर प्रतीक्षा लगायत ऊ सँगसँगै बस्ने सबै केटी अगाडिको बेन्चमा गएर बसे
क्लासरूम का झ्याल का पर्दा लगाइएका थिए। ओभरहेड प्रोजेक्टर में प्रोफेसर ने विभिन्न खाले समुद्री माछा का स्लाइड देखाइरहेका थिए। प्रतीक्षाहरू मग्न भएर एकाएक स्लाइड हेरिरहेका थिए। यता मलाई के गरौं भइरहेको थियो। फेरि त्यो दिन किरण पनि आएको थिएन, म एक्लै थिएँ। मोबाइल झिकेर सायालाई एक मिस कल दिएँ। रमाकान्त यादवको क्लास हुँदो हो त मोबाइलको रिङ क्लासैभरि सुनिदो हो, मैले गरेको फोनको रिङ कसैले सुनेन। टाइट निलो जिन्सबाट मोबाइल झिकेर सायाले हेर्न लागि अनि पछाडि पुलुक्क फर्केर आँखा तर्दै हाँसी। म पनि एकछिन आफ्नै धुनमा व्यस्त भएँ। क्लासरूमका सबै साथीहरू एक एकलाई निहाल्न लागे, सब मग्न थिए लेक्चर सुन्न होइन गफ गर्न। बिचारो प्रोफेसर कसैलाई हल्ला नगर्नु पनि भन्न सकिरहेको थिएन। एक किसिमले टिठ लाग्दो थियो बुढोको हालत। एकछिनपछि मेरो गोजीमा भएको मोबाइल घुइँया गर्यो, मिसकल रहेछ सायाको। अगाडितिरको बेन्चमा आँखा डोराएँ। साया मलाई हेरेर मुसो काँसिरहेको थिए खुच्चिङ शैलीमा। त्यसपछि त के थियो, आलो पालो मिसकल आदान प्रदान भइरह्यो। झुक्क्याएर कुनै कुनै मिसकल ऊ उठाइदिइहाल्थे, मैले पनि उसका केही मिसकल उठाइदिएँ। त्यसपछिका मिसकल सकेसम्म एकदमै छोटो हुन लागे। उसको मोबाइलमा मेरो मिसकल आउँदा ऊ पुलुक्क पछाडि फर्किन्थे, अनुहारमा मधुरो हाँसो सोरेर। उसको मिसकल आउँदा म पनि घिच्रो तन्काई तन्काई ऊ भएतिर हेरेर हाँस्ने प्रयास गर्थे, उसकै देखासिकी गरेर। सायले पटक पटक पछाडि फर्केर हेर्दै आफ्नो मोबाइल चलाउँदै गरेको दृश्यमा प्रतीक्षाले पनि चासो देखाउन थाले। पछाडि फर्केर हाँस्नेमा प्रतीक्षा पनि थपिए। प्रतीक्षापछि बाँकी दुईटी केटीलाई पनि साया र मबीचको मिसकल आदान प्रदान चाल पाउन बेर लागेन। उनीहरू छिनीफिनीमा पछाडि फर्केर मतिर हेर्दै कानेखुसी गर्दै हाँस्न थाले। म भने लाजले डल्लो परौँ लाजै माए। सबैजना मिलेर मलाई गिजाय चाहिँ लाग्न थाल्यो। प्रतीक्षासम्मले पछाडि फर्केर हाँस्दा ठिकै थियो, तर त्यसरी सबैजनाले हेर्दा म एकदमै नर्भस थिएँ। सायालाई अरू मिसकल दिन सकिन। मरिन इकोसिस्टमको गेस्ट लेक्चर सुन्न अगाडि गएर बसेका केटीहरूको ध्यान मेरो एउटा मिसकलले पूरै भाँडिएको देखेर मलाई अलिकति ग्लानी पनि भयो। बेलुकी फर्कने बेला जंगलको बाटो हिँड्दै गर्दा मैले सायालाई सोधेँ, कस्तो लाग्यो त? के? उसले सोधे, मरिन इकोसिस्टमको लेक्चर। मलाई सोध्न मन लागेको थियो, मैले दिएको मिसकल बारे थियो, तर सोध्न सकिनँ। तिमीले भाँडिहाल्यौ नि, उसले भने। पछाडि मलाई एक्लै छाडेर किन गएका त तिमीहरू? मैले होइन नि, सबै प्रतीक्षाको काम हो। अनि मेरो बारे के कुरा काटिरहेका थियौ नि? कुरै काटिरहेको भनेर कसरी भन्न सक्छौ? मतिर हेर्दै हाँस्दै खास खास कुसोस गरिरहेका थियौ। भन न प्लिज, के कुरा काटिरहेका थियौ? भनौँ, उसले अलिक लजाएर भने। भन न, तिनीहरू भनिरहेका थिए कि तिमी मलाई लाइन मारिरहेछौ। मलाई हाँस्न मन लाग्यो, एकछिन त रोमाञ्चित भए, जिउ तनक्क तन्काउन मन लाग्यो। हतारमा अर्को प्रश्न गरे, अनि के भन्यो त? होइन भने नि। किन? उसले एकपल्ट मलाई पुलुक हेरी अनि भने, अनि के हो भन्नु त? हो भने हुन्थ्यो नि त। ऊ एकछिन अलमल्ल परेर मलाई आँखा तर हेर्न लागि अनि साबिकभन्दा अलिक ठूलो स्वर पारेर भने, ए मिस्टर, कति तिमी मलाई लाइन त मारिरहेको छैनौ? यसरी उसले च्याप्पै अठ्याउली जस्तो लागेको थिएन। मलाई साँच्चै अप्ठ्यारो भयो। हो भनौँ रिसारे हिँड्ली र जीवनमा कहिले मसित नबोली, होइन भनौँ यस्तो सटिक मौका हातबाट गुम्ला कि भन्ने भए। हो होइनको द्वन्द्वमा निकै लामो समय फँसेपछि अनायासै मुखबाट फुत्कियो, हो भन्यो भने के गर्छौ? ऊ एकपल्ट मुसुक हाँसेर भने, म रिसारे हिँडिदिएँ भने के गर्छौ? मनमा नै गदगद भइरहेको थिएँ। म भने, म फकाउन आएँ भने के गर्छौ? म फकिन मानिन भने के गर्छौ? त्यसमा म हार्न चाहिन भने के गर्छौ? मैले पनि तिमीलाई जित्न दिइनँ भने के गर्छौ? हार जित नै रुमली रहँला उसो भए, मैले निराश भएको अभिनय गर्दै भने। थुक्क लाछी, उसले भने, तिम्रो यो प्रतिक्रिया पनि हार नै हो। तिमीलाई हराएर मैले जित्नको कुनै उद्देश्य छैन साया। त्यस्तो किन? उसले प्रश्न गरी। योभन्दा अगाडि आफै बुझ्ने, मैले भने मलाई सबै कुरा बुझाउन आउँदैन। मैले बुझ्न चाहिन भने नि, उसले फेरि न्यू खोज्ने शैलीमा भने, बुझ्न चाहिन होइन बुझपचाउन चाहे भने नि भन न। मैले अलि झोकिएर भने, उखै तिति हाँसी। एकछिनपछि भने, तिमी कस्तो मान्छे, कष्ट भन्न सक्दैनौ केही कुरा? बुझ्नेलाई इसारा नै काफी हुन्छ। म त अबुझ परे महाशय, ऊ हाँसिरहेकी थिए उपहासको हाँसो। एकपल्ट त उसलाई भोत्याउनु जस्तो रिस उठिसकेको थियो, तर चुप लागेर बसे। बोले ऊ त्यही कुरालाई खिल्ली उडाइदिन्थे, किन बोल्नु जस्तो लाग्यो? एकछिनसम्म त म नबोलेकोले ऊ नै अघि सरी बोल्नलाई, किन बोल्न पनि छाड्यौ त? तिमीलाई खिल्ली उडाउने खुराक व्यर्थ किन दिनु भनेर नि। के तिमी मलाई चुरोड दिन खोजिरहेका थियौ? ऊ अझै झिस्किन नै मुडमा थिए। खिल्ली चुरोडको मात्र हुन्छ र? मैले फेरि झोकिएर भने, नेपाली भाषा बुझ्दिनौ? खै, आफू त नेवारकी छोरी परे। ऊ मलाई रिस उठाउन लागि परेकी थिए, म बुझिरहेको थिएँ। म नरिसाउनु पर्ने हो, तर खै म झन् रिसाइरहेको थिएँ। ऊ मेरो कुरा बुझेर पनि बुझपुचाइरहेकी थिए भने मलाई थाहा थियो। केटीहरू दुईटा केसमा यसरी कुरा चपाउने गर्छन्, कुनै कुराप्रति रुचि नभएको र केटाहरूलाई सताउन चाहेको बेला। तिमीसित बोल्नु नै बेकार छ, तिमी कति कमजोर मान्छे यार, उसले जिस्किने वा हाँस्ने जस्तो क्रियाकलापलाई कम गराउँदै भने। जतिखेर पनि आत्मसमर्पण गर्न खोज्छौ, आत्मसमर्पण गरेर समस्या कहाँ सुल्झिन्छ, झन् उल्झनमा पो परिन्छ। तिमीलाई कुनै तरिकाबाट मैले बुझाउन सकिनँ, अनि के गरौँ त? मुख आँ गर्नेलाई नखुवाउन सकिन्छ? तिमी त ट्याप्प मुख थुनेर बसेकी छौ। हो, त्यही त तिम्रो कमजोरी हो, त्यो मुख ट्याप्प बन्द गर्नेको, मुख खोल्न सक्नु पर्यो नि। आशय प्रश्न बुझ्न सकिरहेको थिइनँ। ऊ के भन्न खोज्दै थिए, उसको प्रतिक्रिया के हो? अह, म केही बुझिरहेकै थिइनँ। बुझिनँ तिम्रो कुरा भनेर उसलाई भन्नु पनि उसको दृष्टिमा मेरो अर्को कमजोरी हुन सक्थ्यो, अनि मेरो कमजोरीमाथि कमजोरी फेला पारिरहेकी उसले मेरो प्रेम के स्वीकारले? एउटा कमजोर मान्छेसित एउटी सर्वगुण सम्पन्न केटीले प्रेम किन गरोस्? त्यसैले उसका कुरा बुझे चाहिँ गरेर साइडमा भएकी उसैलाई हेरिरहे।
जंगलको बाटो अघि नै सकिसकेको थियो। खेतका आली आली हिँड्दै थियौं। एक ठाउँमा फड्के थियो सानो खोल्सोमा। त्यो फड्किएपछि उसले भन्यो, एउटा कुरा भन्नु है, कसैलाई कन्भिन्स गर्नु छ भने तिमी उसमा हावी हुनुपर्छ। उसको अघिल्तिर आफू कमजोर भएको कहिले नदेखाउनु। आफ्ना कमी कमजोरीहरूलाई सक्दो ढाकछोप गर्नु। उसको लेक्चर मलाई मन परेन। यहाँ ऊ हावी हुन खोज्दै थिए। मेरो अहमले त्यो सजिलै ग्रहण गर्ने सामर्थ्य कहाँ राख्थ्यो र? मैले पनि फाइनल कुरा गर्छु भने अठोटले सोधेँ। ल भयो, तिम्रो फाइनल प्रतिक्रिया के हो? सेमी फाइनल के थियो र? तिमी अझै जिस्किरहेकी छौ। ल तिम्रो क्रिया के थियो र म प्रतिक्रिया दिउँ? प्रतिक्रिया दिनुपर्ने विषय त स्पष्ट जान्न पाऊ। उसले टक्क अडिएर भने। खेतको बाटो सकिएपछिको कालो सकिने बित्तिकै ठ्याक्कै बिजुलीको ठूलो टावर लिएर पुगेका थियौं। एउटी आई भाई हामी हिँडेभन्दा विपरीत दिशाबाट आइरहेकी थिए। त्यसैले म केही बोलिनँ। ऊ हाम्रो कुरा सुन्न सक्ने रेन्ज बाहिर पुगी भन्ने आभास भइसकेपछि मैले अलिक हिम्मत गरेर भने, म तिमीलाई प्रेम गर्छु साया। मेरो मुटुको ढुकढुकी अनियन्त्रित भइसकेको थियो। काम चरक्क लागेको थियो। भर्खरै काटेको उकालोको तपेडी कम थिएन। शरीरबाट पसिना निकाल्नलाई जन्त्यामाथिको टन्टलापुर हाम्रो यो मानसिक स्थिति यी तिनै कारण पसिना साबिकभन्दा दोब्बर निक्लिरहेको थियो। एकछिन घोरिएर उसले भने, यसको जवाफ तिमीलाई कहिलेसम्म चाहिने? तिम्रो खुसी अहिले दियो भने म धन्य हुने थिएँ। यति ठूलो डिसिजन तुरन्तै कहाँ गर्न सक्छु? अलिकति समय देऊ न। उसले धेरै नै नम्र भएर भने। एकछिन अघिसम्म जिस्किरहेको बानी अलि एकाएक फुत्त कतै मिल्काएकी थिए। उसले घर परिवारमा सल्लाह गर्न लाग्यो कि? मैले सोधेँ। यस्तो सिरियस क्षणमा पनि मलाई जिस्किने आँट कहाँबाट आयो? आफै छक्क परे। धत, उसले भने, मर्नु छ र मलाई? म मुस्कुराएँ मात्र। उसले फेरि भने, भोलिसम्म डिसिजन दिन्छु। तर एउटा कुरा के? मेरो उत्तर नो पनि हुन सक्छ। उसले भने, यदि मैले नो भने पनि हाम्रो मित्रतामा त्यसले कुनै असर नगरोस्। म प्रयास गर्छु। मैले अलिक निनाउरो मुख लाउँदै भने, तर भरसक नो नहोस् है। लेट्स सी, उसले भने। बर्खु चोकमा नेपाल यातायात आइसकेको थियो। दुवैले सिट पायौं। बसमा हामी मौन बसिरह्यौं। छुट्टिने बेलामा भने, मैले भोलि नो सुन्नु नपरोस् है साया। ऊ केही बोलिन। एकपल्ट मेरो आँखामा प्रष्टसित हेरी र घोसे मुन्टो लगाएर मुस्कुराउँदै लमक लमक आफ्नो बाटोतिर लागि। ऊ मेरो आँखाबाट ओझेल नउन्जेल म त्यहीँ उभिरहेँ। सहायसँग छुट्टिएपछि मलाई कोठामा जाने मन लागेन। कहाँ जाउँ के गरौँको स्थितिमा नयाँ बानेश्वरतिर भड्किरहे। बीआईसीसी भवन नजिकैको पानी ट्याङ्की बाहिर सड़कमा उभिएर तीन कप चिया पिएँ। त्यतिखेरसम्म रात झमक्कै परिसकेको थियो। चिया स्टल अगाडिको पीपलको रूखको चौतारामा बसेर अनेक थरीका मान्छे संविधान र संविधान सभाकै विषयमा केन्द्रित रहेर गफिरहेका थिए। अगाडिको पेटीमा ओभरदोर गर्नेको कमी थिएन। अरू बेला यही ठाउँमा कति केटा भेटिन्थे, आज कोही भेटिरहेको थिएन। केटाहरूसँगै भएका बेला त्यहाँ ओभरदोर गर्ने केटीहरू हेरेरै समय कट्थ्यो। तर त्यस दिन कोही केटी पनि हेर्न मन लागेको थिएन। ओभरदोर गर्ने मान्छे अपरिचित छायाभन्दा बढ्दा केही लागेन। कोठातिर जानका लागि अझै पाइला अघि सर्न मानेनन्। एकछिन साइबर छिरे। मेल चेक गर्नभन्दा अर्थ केही गर्न मन लागेन। उफ, यो अधैर्यलाई कहाँ मिल्काउँ? कसरी बिताउँ आफू अघिल्तिर लम्पसार बसेको यो सिङ्गो रात? मलाई प्रष्ट थियो त्यो रात मेरो अनिदै बित्थ्यो। त्यसैले कोठामा जाने मन लागेको। आठ बज्यो, कोठा नगई सुखै थिएन। जान साथ एउटा चुरोट झिकेर सल्काएँ। मोबाइलको ग्यालरीमा गएर गीत प्ले गरेँ। नारायण गोपालको यति धेरै माया दिए बज्यो। खाना पकाइन। तीन कप चियाले पेट डुस्स बनाइसकेको थियो। उसै पनि म भित्रको उद्विग्नताले भोक लगाउने इन्जाइमलाई निस्तेज बनाइसकेको थियो। तीनवटा चुरोट र चारवटा गीत सकिसकेपछि मोबाइलमा दुईचोटि टिन टिन गर्दै आएको मेसेज टोनले मुटुको धुकधुकी बढाइदियो। मोबाइल अन गर्दा हात काँपिरहेको फिल भयो। मेसेज चाहिएको थियो, लेखेको थियो। मेरो रिप्लाई यस, रातभरि राम्ररी सुत्नु, बाँकी भोलि भेटेरै कुरा गरौँला, गुड नाइट। मेसेज पढिसकेपछि म झन काँप्न लागेँ। बाख्राका पाठा चाहिँ उफ्री उफ्री नाचौँ जस्तै लाग्न थाल्यो। रातभरमा 50 पल्ट जति हेरिआउँला। यसो उसो गर्यो त्यही मेसेज हेर्न मन लाग्ने। रातभरि निदाउनै सकिनँ। साला प्रेम यस्तै रहेछ, भए पनि ननिदाइने, नभए पनि न त केही मुखमा हाल्नै मन लाग्यो। कसम त्यसपछि मैले चुरोट पनि सर्काइनँ। प्रेम भन्ने चिज यस्तै रहेछ। भोलिपल्ट सायासँग भेट भयो, जसरी हामी सधैँ भेटिन्थ्यौं। त्यही चोक, त्यही समय, त्यही परिवेश। तर पनि त्यो दिन भिन्न थियो हाम्रो लागि, कमसेकम मेरो लागि। प्रायजसो चोकमा पहिला पुग्ने उही हुन्थे। त्यस दिनमै मै पहिला पुगेँ। ऊ आउने बाटोको पर परसम्म आँखा तन्काइ तन्काइ हेरिरहेको थिएँ। करिब 10 मिनटपछि ऊ लम्किँदै आई। टिमिक्क परेको कालो स्वेटर लगाएकी उसको छातीको आकार प्रकार प्रष्ट देखिन्थ्यो। एकछिन मलाई आफैसँग हाँस उठ्यो। पहिलो दृष्टि कहाँ पुगेको होला? सत्य नडाटीभन्दा अलिकति त पश्चाताप पनि भयो। उसको हुलिया पनि त साबिकभन्दा अलिक भिन्न थियो। त्यस दिन सधैँ जिन्समै देखिने उसले त्यस दिन कटराइजको रातो प्यान्ट लगाएकी थिए। उसको आँखा पनि साबिकभन्दा अलिक काला थिए। किन त्यस्तो? आफैभित्र खुल्दुली उब्जियो। नजिक आएपछि मात्र पत्ता लगाएँ। उसले त्यस दिन गाजर लगाएकी रहेछ। कपाल पूरी पछाडि फर्काएर एक सरो बाटेकी। मलाई देख्न साथ ऊ हलुका हाँसी। क्याडबरी ओठमा ओरेन्ज बल पोतिएको थियो। नजिकैबाट देखेँ। कहाँबाट सुरु गर्नु कुराको प्रसङ्ग? ऊ पनि मेरो छेउमा परेको केही बेरसम्म बोलिन। केही बोल्नु थियो हामी मध्ये एकले, तर हामी रोकिएका थियौं। ऊ नङ टोप्दै केही हाँस्दै मलाई हेरिरहेकी थिए। म पनि आफ्नो गोजीको मोबाइल हातमा खेलाउँदै थिएँ। लाग्यो के बोल्नै पर्छ र, के आँखैले काम चलाउन सकिन्न। निकै बेरपछि भने, आज भिन्न देखेकी छेउ साया। ऊ भुइँतिर हेरिरहेकी थिए।
आफ्नो दृष्टिलाई भुइँबाट उकेलेर मतिर ल्याई उसले मन्द मुस्कान साथ अनि भनी, आज सब थोक भिन्न छ, आज सब थोक भिन्न छ। मैले पनि मनमा नै दोहोऱ्याएँ, हामी केही बोलेनौ, कमसेकम बल्कु नकटुन्जेल। त्यसपछि उसले नै कुरा निकाली, राति सुतेनौ? म हाँसे मात्र, तर केही बेरपछि संवादहीनतालाई अन्त्य गर्नु जरुरी ठानेर भने, तिमीले सुत्न दियौ र? किन? उसले आश्चर्य मिश्रित आवाजमा सोधी। झन् तिम्रो निद्राको लागि मैले आज दिनुपर्ने रेस्पोन्स हिजै दिएँ। हिजोको रात त कुनै पनि हालतमा अनिति बित्नेवाला थियो साया, मैले भने। सायद तिमी त निदायो होला, मैले सोधेँ सोध्न नपर्ने प्रश्न। अँ भन्दा बढ्दा उसले केही पनि भनिन। हिजै तत्कालै उत्तर दिए कि भए के बिग्रन्थ्यो होला, मैले भने। यत्रो ठुलो डिसिजन एकछिनमा कसरी लिन सकिन्छ? तिमीलाई थाहा छैन, मेरो घरमा यो कुरा थाहा पायो भने जिउँदै मार्नुहुन्छ। कत्रो रिस्क लिएर दिएको डिसिजन पो, उसले भने। तिमीले मलाई प्रपोज गर्ने कुरा पनि तुरन्तै सोचेर गरेका थियौ त? एउटा कुरा सोधौ? सोधन, उसले भने। अनि कुन फ्याक्टरले तिमीलाई यस भन्न लगायो? हामी लगभग लगभग सिडी यस पुग्न लागिसकेका थियौँ। दुवैजना स्याँ स्याँ गर्दै जंगलको उकालो चढिरहेका बेला ऊ टक्क अडिए। मेरो प्रश्नले कि उकालोको थकाइ मैले बुझिनँ। अडिएर दुई तिनपल्ट लामो सास फेरी। त्यस्तो कुनै विशेष फ्याक्टर छैन, हामी बीच घनिष्ठता भयो, त्यसैबीच तिमीले प्रपोज गर्यौ, हेर्दा राम्रै छौ, हँसाउँछौ, अरूभन्दा केयर गर्छौ, तिम्रो साथमा पुरै इन्जोय गर्छु, अनि सोचेँ नो भने भने त मैले यी सब कुरा गुमाउँछु, त्यसैले यस भने। त्यसैले यस भने? यसोभन्दा ऊ अलिकति हाँसेकी थिए, एकदमै अबोध हँसाइ थियो त्यो। उसका निधार र आँखा पनि हाँसे, अनि प्रेम। मलाई उसको सम्पूर्ण प्रतिक्रिया त्यति चित्त बुझिरहेको थिएन, त्यसैले सोधेँ। उसले भने, अनि यो सब के हो त, के यी सब प्रेममा छैन? उसको कुरा पनि ठिकै हो, आखिर प्रेम हो के? म केलाई प्रेम बुझ्न खोजिरहेछु? उसले के गरेमा मलाई प्रेम गर्छ भनेर बुझ्नु? के एक आपसको साहचर्यको मिठासमा लिप्त हुनु प्रेम होइन? ऊ केही मलाई बुझ्छ, म केही उसलाई, यो समझदारी पनि त प्रेमको कारक हो। म सायद हामी बीच नै रहेको प्रेमलाई अदृश्य दुनियाँमा खोज्ने दुष्प्रयास गरिरहेको थिएँ। आफै कन्भिन्स भए। उकालो सकिएर सिडी यस आइसकेको थियो। सबैजना साथीहरू बाहिरै हरियो बोर्ड अगाडि गुजुमुज परेर उभिएका थिए। केही नयाँ सूचना आएको हुनुपर्छ भन्ने लाग्यो। हामी पनि कक्षाभित्र नगई त्यही हरियो बोर्ड अगाडि गएर सूचना पढ्न लाग्यौं। सूचना प्राक्टिकल क्लास शुरू हुने बारे रहेछ। क्लासका पूरै विद्यार्थीलाई जम्मा दुई भागमा वर्गीकरण गरिएको थियो। रोल नम्बर 1-24 मर्निङ ग्रुप र 25-48 डे ग्रुप। मर्निङ ग्रुपको प्र्याक्टिकल क्लास बिहान 7-9 थियो र डेको सिफ्ट दिउँसो 2-4 तर थ्योरी क्लास दुवै ग्रुपको उही समय 10:30-2। म रुटिन हेरेर अभाग भएँ। कुन दिनमा आएछ यो रुटिन? जुन दिनदेखि सायासित उसको प्रेमीको हैसियतले नजिक हुने अवसर पाइरहेको थिएँ, त्यसैको भोलिपल्टदेखि हाम्रो साहचर्य टुट्नेवाला थियो। कस्तो कुसंयोग, उसलाई बिहान 7 कलेज आइपुग्नुपर्ने र मलाई 10:30, अनि फर्काँदा पनि ऊ मभन्दा 2.5 घण्टा छाँडो फर्किनुपर्ने। हाम्रो साथ भनेको त्यही 10:30-2 थियो र त्यो समय ननस्टप लेक्चर एटेन्ड गर्नुपर्ने। कहाँ कतिखेर बोल्नु उसँग? बीचमा हाफ टाइम हुन्थ्यो, तर त्यो बेला सायासँग मात्र एकान्तमा बोल्नु अनेक साथीका लागि कुरा काट्ने अवसर प्रदान गर्नुहुन जान्थ्यो। यसैले जुन दिनदेखि मैले सायालाई पाएँ, त्यस दिनदेखि उसितको एकान्तको माएँ हाय नियति। त्यो दिन पनि साला कस्तो दिन रहेछ, जीवनको पहिलो प्रेम, त्यही प्रेमको मन्जरी कसैले क्रूरतापूर्ण टिपेर मिर्काइदिन आँटे जस्तो लाग्यो। एक झुलको घामको स्पर्श समेत राम्ररी पाउन नसकेको मन्जरी, एक थोपा पानीको सिन्चन पनि नभएको मन्जरी, न हावाको झोकामा एकपल्ट निर्वाध बहकिन पाएको थियो। फर्कदा साया मेरै साइडमा थिए, साबिक चाहिँ जंगलको ओह्रालो झर्दै थियौ। एकै वाक्यमा मनका तडप पोखिदिए, तिमी मर्निङमा म डेमा। मलाई उसको प्रतिक्रिया जान्नु थियो, उसैको मुहार हेरिरहे, प्रतिक्रिया कुर्दै उसले भनी, आजैबाट यस्तो हुनुपर्ने के अर्थमा भनी, सायद म जे फिल गरिरहेछु ऊ पनि त्यही गरिदियो। मैले सोधेँ, अब कसरी भेट हुन्छ साया हाम्रो? शनिबारहरू छन् नि, उसले भने। कहिलेकाहीँ बङ्क आनुला, यति भनिसकेर ऊ हाँस्न लागे। म भित्र पनि किञ्चित आशाका तरङ्ग प्रवाहित हुन थाले। वास्तवमै उसले समस्याको राम्रो समाधान निकालेकी थिए। शनिबारहरू त मैले नै सोचेको थिएँ, तर बङ्क, इन्ट्रान्स टपरलाई म कसरी क्लास बङ्क गर भनौ? मलाई उसितको त्यो साथ सोचेभन्दा पनि प्यारो लाग्यो। सोचिरहे, मेरा प्रत्येक समस्या समाधान गरिदिन सक्ने सामर्थ्य राख्छे ऊ, मेरो भावनालाई राम्ररी बुझ्छे। मैले एउटी पर्फेक्ट प्रेमिका पाएकी छु, म सुहाउँदी छे। जंगलकै बाटोमा थियौ, नेपाल बैंक पुग्ने बेला मैले उसलाई चिया अफर गरेँ, उसले नाइ भनिन। बैंक नजिकैको चियाको दोकानमा बसेर चिया अर्डर गरेँ। चुरोट पनि नसल्कै बस्न सकिन लाग्थ्यो, जबसम्म ऊ प्रतिवाद गर्दिन म व्यर्थ किन चुरोट नपिउँ। तात्तातो चप पनि पाकिरहेको थियो, त्यो पनि मगायौं। खाइसकेपछि जम्मा 27 तिरे। त्यस दिन हामी अर्कै बाटोतिर लाग्यौं। आपसी सल्लाहमा बैंक गाडीको रोडबाट पुनः टियुतिर फर्क्यौं। क्रिकेट मैदानमा म्याच हुँदै रहेछ, त्यो सकिने आँटेको थियो। रोचक त रत्तीभर पनि नभएको म्याच, किनभने नेपाल लगभग जित्ने स्थितिमा थियो। तैपनि एकछिन सँगै बसेर हेर्नमा बिछट्टै आनन्द मिल्यो। उसको सामिप्यता, त्यो रोमाञ्चहीन म्याच पनि रमाइलो लाग्यो। हामी एकदमै नजिक थियौं, ऊ र म अन्जानमै छोइएका थियौं। यति नजिक म उसँग कहिले भएको थिएन। उसको शरीरबाट लेडिज पर्फ्युमको सेन्ट आइरहेको थियो, म महमा लट्ठेको माउरी चाहिँ भएको थिएँ। उसको सामिप्य कुनै लागू भन्दा कम थिएन मेरा लागि। म्याच सकिएपछि हामी
टियु गेट हुँदै कुमारी क्लबको बाटोबाट बल्खु गयौं। हामीलाई सक्दो समय साथसाथ बिताउनु थियो, लागिरहेको थियो हामी केवल यात्रा गर्न।